advertisement and business. All right. So you have to learn from his also. He's very much experienced professor. He's my colleague also. He's my classmate also. So he has also spent a lot of time on preparing these slides and on this literature review topic. And I hope his delivery will optimize the learning and teaching and learning experiences of the students also, and also my experience and other colleagues' experience also. So listen to him very carefully. If you want to ask any questions, write in the chat box, and your some of the co-hosts who are who have got the access to this, the unmuting themselves, they will address your questions here, as well as remaining 5-10 minutes later on. And if these questions will not be handled, then at the end of the sessions, at the last day, you can handle these questions. So don't worry about it. Have positivity in your mindsets. And now I welcome Professor, these trio professors, 3 professors leading. This team is led by Professor Dr. Bhojraj sir. Now this podium is up to you, sir. Thank you. Okay. Good morning, all. Respected Professor Sanjay sir, Balram sir, and other my professors like Dr. Janawali, Manoj Chaudhary, and those who are available here from the research divisions. I respect him, and thank you so much, Sanjay sir, for providing me one topics that is totally related to the review of literature. This morning, we are here to discuss about the review of literature. Before that, I would like to say a few words for you. Even though research is not a interesting subject for all. So, Bhojraj sir, may I request you, because I think Nepali language is very much comfortable. मैले अलिकति अंग्रेजी में बोल दिहालेँ ट्याक्कैसँगले. सरलाई चाहिँ मैले के भने सबै विद्यार्थीहरूले चाहिँ नेपालीमा भन्दिदाखेरि राम्रोसँग बुझेला कि जस्तो लाग्छ है सर, मेरो रिक्वेस्ट. Okay, this feel I feel also comfortable. मलाई पनि सजिलै हुने भयो हैन. Anyway, thank you Sanjay sir. भाइ बहिनीहरूलाई आजको सेसनमा हामी 3 जना सरहरू छौं. म लगायत अच्युत सर, मनोज सर र ब्याकमा हाम्रो सञ्जय सर हुँदै हुनुहुन्छ. सञ्जय सरको धेरै ठुलो प्रयासपछि यो सुरु भएको छ. म धन्यवाद दिन चाहन्छु. र आज विद्यार्थीहरू 186 एटेन्डेन्स देखिरहेको छु यहाँ. सुपर हो एटेन्डेन्स देशभरिको. यस्तो राम्रो भइरहेको छ. हामीले पनि यो कार्यक्रमलाई फिजिकली बाहेक जुन अनलाइनबाट दिँदाखेरि पनि कसरी इफेक्टिभ गराउन सकेला हैन. अब हामीहरू फिजिकली दिँदाखेरि त विद्यार्थीहरूको बडी ल्याङ्ग्वेज, हाम्रो बडी ल्याङ्ग्वेज, विद्यार्थी कता हेर्नु भएको छ, के गर्नु भएको छ, सबै हेर्नु पाउँथ्यौँ. अहिले सबै तपाईहरुको हामी केही पनि हेर्न पाउँदैनौँ. तपाईहरु 186 मा कति एटेन्सन हुन्छ, कति हुँदैन हामीलाई पनि थाहा छैन. तर पनि के प्रयास गर्छौं भन्दाखेरि सकेसम्म क्लासलाई इन्टरेक्टिभ बनाउने प्रयास गर्छौं. र इन्टरेक्टिभ बनाउँदाखेरि तपाईहरुलाई यहाँ सबै म्युट भएको हुनाले म केही सुरुमा बोल्दै जान्छु. म छिटो बोले भने ह्यान्ड रेज गर्नु होला. ह्यान्ड रेज गर्नु भने म स्लो बोल्ने प्रयास गर्छु. सायद यहाँ एक ठाउँमा मुनाबाट ह्यान्ड रेज भयो जस्तो लाग्छ मलाई. के हो के होइन मिस्टेक होला मेबी. ठीक छ. म प्रयास गर्छु र मलाई दिएको टपिक्समा रिभ्यू अफ लिटरेचर छ. भाइ बहिनीहरु, रिसर्च भन्ने टपिक्स इट्स भेरी कम्प्लेक्स. जति बुझ्यो त्यति बुझ्न मन लाग्ने इन्ट्रेस्ट हुनेलाई. जति भित्र गयो त्यति टुल्सहरु युज हुन्छन् हैन. हामी एमबीएस को 4th सेमेस्टरमा हामी थेसिसको लागि त्यो उद्देश्यको लागि यो काम गरिरहेका छौं. सो दैट यो वीकमा तपाईहरु अलि हेक्टिक पनि हुन सक्नुहुन्छ. इन्टरेक्टिभ हुनु होला. र मलाई एकदमै रमाइलो के लाग्यो भने अहिले सञ्जय सरले आफ्नो रिजल्ट देखाउनु भयो मजाले. 95% स्टुडेन्टहरु जस्ट 4+ दिइरहेका छन् सञ्जय सरलाई. That is very great. You did a lot of effort. त्यसले देखाउँछ कि सञ्जय सरले धेरै मेहनत गर्नुभएको छ भनेर देखाउनु भएको छ, देखिया छ. विद्यार्थीहरूलाई के भनौं भन्दाखेरि तपाईहरुले यो क्लास लिँदै पनि ह्यान्ड रेज गरेर क्वेशन सोध्नु होला. मलाई दिएको कुराहरु चाहिँ रिभ्यू अफ लिटरेचर छ. त्यसमा रिभ्यू अफ लिटरेचरमा म पहिला अलिकति थोरै सबैले सुन्छन्, मैले पनि सुन्ने प्रयास गर्नुपर्छ. एकैचोटी रिभ्यू अफ लिटरेचरमा जाँदाखेरि
अलि अपाङ्ग जस्तो कताबाट सुरु गरेर कता बन्द गरे जस्तो देखिन्छ। त्यसकारणले गर्दाखेरि म अलिकति एक दुईटा स्लाइडहरू तपाईहरुसँग अगाडिको कुरा गर्छु। टपिक सेलेक्सनको सानो 2 मिनेटको मात्रै कुरा गरिसकेपछि म सिधै कम्पोनेन्टतिर जान्छु र कम्पोनेन्टमा जाँदाखेरि धेरै भित्री कुरा भन्दा पनि तपाईहरुलाई सकेसम्म विस्तारै केही न केही दिने प्रयास गर्छु र म अब स्क्रिन शेयर गर्न गएँ। देख्नु भएको छ होला भाइ बहिनीहरूले? सञ्जय सर देखिरहेको छ? देखिएको छ सर। देखिएको छ है। भाइ बहिनीहरू मेरो नाम भोजराज अर्याल। मलाई लाग्छ अहिले 28-29 वर्षदेखि त्यहाँ क्लास लिइरहेको छु। मेरो मार्केटिङ सब्जेक्ट हो पर्टिकुलरली र म इन्टरनेसनल मार्केटिङहरुको क्लास लिन्छु 4th मा। एडभर्टाइजिङ म्यानेजमेन्टको क्लास लिइरहेको छु र रिभ्यू अफ लिटरेचर, हाउ टु राइट अ रिभ्यू अफ लिटरेचर भन्ने यहाँ मैले राखिरहेको छु। यहाँ कसरी रिभ्यू अफ लिटरेचर सुरुवात गर्ने, यो के हो, यो किन जरुरी पर्यो, त्यो बारेमा हामी अलिकति सुरुवात गर्छौं। यसमा अहिले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू यस्तो पोजिसनमा हुनुहुन्छ जस्तो लाग्छ। हामीहरू टाढा छौं, कोही नेपालगञ्ज हुन्छ होला, कोही झापातिर हुन्छ होला, कोही भरतपुर हुन्छ होला, कोही काठमाडौँ हुन्छ होला। सरले थेसिस टपिक्सका कुराहरू गर्नुहुन्छ। टपिक्स भने के हो, टपिक्स कसरी सिलेक्सन गर्ने, राम्रो टपिक्स भएपछि राम्रो भइन्छ रे, भेग टपिक्स लिनु हुँदैन रे भन्ने किसिमको कुराहरू सरले गर्नुहुन्छ। तर टपिक्स कसरी सिलेक्सन गर्ने भन्ने किसिमको कुराहरू हिजो सञ्जय सरले मलाई लाग्छ राम्रोसँग बताउनु भयो होला। तर यो दुईटा फिगर देखिरहेको छु, हेर्दाखेरि बाहिरको फिगर हो, तर हाम्रो दिमाग अहिले यस्तै भइरहेछ। के लिँदाखेरि ठिक हुन्छ, कुन टपिक्समा हामी अगाडि बढ्दाखेरि मेरो लाइफ क्यारियर अगाडि बढ्छ, त्यो कुराहरू तपाईहरुको पोजिसन मलाई लाग्छ यस्तो छ जस्तो लाग्छ। माइन्ड नगर्नु होला, अहिले सबै कन्फ्युजन, सब कन्फ्युजन। यो कन्फ्युजनलाई कसरी हटाउन सकिन्छ भनेर हामी यो डिस्कसन, एक हप्ताको डिस्कसन राखेको। यो कन्फ्युजन हटाउन सक्यौं भने तपाईहरुको आधा काम सकिन्छ। त्यसकारण टपिक सिलेक्सन गर्दाखेरि अथवा तपाईहरुको थेसिसको टपिक सिलेक्सन गर्दाखेरि सबै यो पोजिसनमा हुनुहुन्छ, केही न केही अध्ययनहरू गरेर अगाडि बढ्न सकिन्छ। जस्तो थेसिसको बारेमा त हिजो सञ्जय सरले भनिहाल्नु भयो, तपाईहरुको एकदमै रिसर्चको नलेज बढाउने हो, भ्यालु बढाउने हो र एउटा विश्वविद्यालयले दिएको फर्मेट अनुसार एउटा तपाईहरुले एकाडेमिक फुलफिलमेन्टको लागि काम गर्ने हो। त्यसकारणले अब्जेक्टिभ बारेमा धेरै गएन। तर यो कुरा चाहिँ मैले यहाँ देखाउन खोजिरहेको छु। यो किन देखाउन खोजिरहेको छु भने यहाँ how to show you super and super भनेर देखाइरहेको छु। यहाँ विभिन्न फिगरहरू छ, मैले नेटबाट झिकेको हो। यहाँ एकजना एकदम स्याड मोडमा एकजना हुन्छ महिला, एकजना एकदम ह्याप्पी मोडमा हुन्छ एकजना अलि स्मार्ट देखिनु भएको छ, जसले आफूलाई के देखाउनु भएको छ भन्दाखेरि कन्फ्युजबाट, अघि मैले देखाएको कन्फ्युज फिगरबाट निस्केर उहाँ चाहिँ अगाडि नै जुन आफूले सोचेको कुराहरू एउटा पत्ता लगाएर त्यो फुलफिल गरेर स्मार्ट रूपमा देखिनु भएको छ। र यतापट्टि साइडमा के छ भने एउटा महिलाले चाहिँ आफूले प्रयास गर्नु भएको छ, तर ऊ जतिको अगाडि बढ्न सक्नु भएको छैन। यो प्रयास गर्ने ठाउँमा तपाईहरु हुनुहुन्छ, त्यसकारणले नआत्तिनु होला। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन। यो कुराहरूलाई मनमा राखेर कुन टपिक सिलेक्सन गर्ने, आफूलाई मनपर्ने टपिक के हो, मनपर्ने इच्छा के हो, त्यो बारेमा तपाईहरु अगाडि बढ्नुपर्छ यो फिगरले। अनि त्यसपछि लास्टमा टपिक सिलेक्सन गरिसकेपछि तपाईहरुले यस्तो आनन्द आउँछ कि थेसिस लेखिसकेपछिको छुट्टै आनन्द आउँछ। उ यहाँ देख्नु भएको छ, फिगर देख्नु भएको छ एउटा, यो फिगरबाट देखिन्छ कि कति आनन्दित भएको छ माथि गएर। सगरमाथा चढ्नुभन्दा अगाडि धेरै पिपलहरूले प्रयास गरेका थिए, धेरै पिपलहरूले प्रयास गरेका थिए, बिचैमा छोडेर हिँडे, सक्दै सकेनन्। जब एडमन्ड हिलारी, तेन्जिङ नोर्गेले सगरमाथामा उनीहरू चुचुरोमा पुगे, उनीहरूले यस्तै ह्याप्पी भएका थिए, संसारले मान्यो। त्यसकारण सबै व्यक्ति सफल हुन्छ भन्ने छैन, प्रयास गर्नुपर्छ। सेन्ट्रल डिपार्टमेन्ट हो, यहाँबाट पढेका लेखेका व्यक्तिहरू
संसारका धेरै धेरै अर्गनाइजेसनहरुमा पनि गएका छन् तपाईहरुको पनि 8-10 वर्षपछि त्यही पोजिसनमा हुन्छ त्यसको लागि मेहनत गर्नु पर्यो अब टपिक सेलेक्सनको बारेमा हिजो सरले भन्नुभएको छ मैले पनि यो थपिहाल्छु जहिले पनि तपाईले इन्ट्रेस्ट भएको एरियामा मात्रै जानु होला है साथीले यता गयो म जान्छु साथी यतापटि गएको छ म यता जान्छु भनेर नजान्नु होला छोटो टपिक लिनु होला मैले विज्ञापन सम्बन्धी लिएको हो विज्ञापनको त्यो पनि टेलिभिजनको इम्प्याक्ट गाउँमा र शहरमा कस्तो छ भनेर मात्रै हेरेको त्यति गर्दाखेरि मलाई मिडिया सेक्टरमा सबैले चिन्यो तर धेरै ठुलो लिएको भए मलाई अर्कैतिर जान्थ्यो होला हैन टपिक चाहिँ नयाँ एरियाको हुनुपर्छ नयाँ खालको हुनुपर्छ इन्ट्रेस्ट पनि हुनु पर्यो नयाँ खालको पनि हुनु पर्यो अब यहाँ भनेको छ प्रब्लम आइडेन्टिफिकेसन इज हाफ सल्भ भन्छ मलाई लाग्छ कसैले यदि टपिक सेलेक्सन गर्नुभएको छ भने च्याट बक्समा लेख्नुहोस् कसैको छ भने मैले त्यसलाई फोकस गरेर अगाडि मेरो रिभ्यू अफ लिटरेचर त्यतापट्टि डाइभर्ट गर्छु हैन कसैले गरिसक्नु भएको छ भने त्यसलाई मैले उदाहरण दिँदाखेरि तपाईको टपिकसँग लाग्दै मेरो रिभ्यू अफ लिटरेचरसँग टच गर्दै गर्छु कसैले यदि टपिक सेलेक्सन गरिसक्नु भएको छ भने लेख्नुहोस् नभए तैपनि टपिक सेलेक्सन गर्दाखेरि आजभोलिको केसमा तपाईलाई त्यही पोजिसन छ कि समस्या देखिरहेको छ जस्तो मैले अघि देखाएँ यस्तो कन्फ्युजन हुन सक्छ त्यो कन्फ्युजनलाई हटाउनको लागि हामीले प्रयास गरेको हो अब प्रब्लम आइडेन्टिफिकेसन इज हाफ सल्भ तपाईं कुनै ठाउँमा हुनुहुन्छ त्यो कुनै ठाउँमा हुँदाखेरि तपाईको इस्टिमेट प्लानिङ भयो भने नेपालमा 60% प्यासेन्जरहरु अहिले पनि बिरामीहरु दे युज टु गो नियर बाइ के नजिकको पसलमा नजिकको औषधि पसलमा गएर अब त्यहाँ नजिक बस्ने कृष्ण डाक्टर भन्नु श्याम डाक्टर भन्नु त्यसलाई डाक्टरै भनिदिउँ ल मलाई पेट दुख्यो भने उले 3-4 औषधि दिन्छ 3-4 औषधि दिएपछि एउटा ठ्याक्कै लागिहाल्छ अनि विश्वास हुन्छ कि नजिकको विश्वास भएको हुनाले मानिसहरु बाहिर जान्छन् तर अलिकति स्पेशलाइज रूपमा जाने हो भने बाहिर जानुभयो तपाईं मेडिकेयर हस्पिटल मेडिसिटी हस्पिटल अथवा सिभिल हस्पिटल अथवा अर्को हस्पिटलमा जानुभयो भने तपाईलाई के भन्छ भने तुरुन्तै डाक्टरले औषधि दिँदैन तपाई ब्लड टेस्ट भन्छ युरिन टेस्ट भन्ला अनि त्यसपछि भिडियो एक्सरे भन्ला त्यो सबै गरिसकेपछि मात्र भोलिपल्ट पर्सिपल्ट अनि तपाईलाई थोरै पैसाको 300-400 रुपैयाँको औषधि दिन्छ ठ्याक्कै सन्चो हुन्छ त्यसकारणले गर्दाखेरि अहिले टपिक सेलेक्सन गर्दाखेरि आत्तिएर हतारिएर फलानाले टिपिसक्यो मैले के पनि गरिन नभन्नु होला प्रब्लम आइडेन्टिफिकेसन इज आफ्सल बिस्तारै जाने सोध्दै जाने सरहरुसँग कन्ट्याक्ट गर्दै जाने सञ्जय सर हाम्रो सन्तोष सर 24 घण्टा तपाईहरुको फोन राति त के उठाउनु होला तैपनि उहाँहरुले रेस्पोन्स भोलिपल्ट उठेर गर्नुहुन्छ हामी पनि गरौँला त्यो पोजिसनमा तपाईहरुलाई मैले यो टपिक सेलेक्सनको बारेमा कुरा गरे सञ्जय सर म छिटो बोलेको छु कि ढिलो गरेको छु ठीक छ सर अब च्याट बक्समा पनि दुईटा कुरा आछ सरले आको छ अनि अब त्यो हेर्नु होला र टपिक सेलेक्सनमा हामीले डिटेलमा भनिसकेका छौं सर यसमा भन्दा पनि अब विषयवस्तुमै आइसक्यो म गइसके यति हो सर मेरो उसको स्लाइड हैन म गइसके अब यो पनि भनिसक्नु भएको छ सरले हिजो भनिसक्नु भएको छ हाम्रो थेसिसमा 5 वटा च्याप्टर हुन्छ इन्ट्रोडक्सन रिभ्यू अफ लिटरेचर मेथोडोलोजी रिजल्ट्स रिभ्यू अफ लिटरेचरलाई रातो मैले किन लगाएको छु भने हाम्रो टिमलाई दिएको सञ्जय सरले दिनुभएको हाम्रो टिमलाई दिएको रिभ्यू अफ लिटरेचर हो रिभ्यू अफ लिटरेचर के हो यो किन गर्नुपर्छ यो कसरी गरिन्छ यो बारेमा मात्रै मैले आज कुरा गर्ने हो तपाईहरुसँग अब अरु चाहिँ अब हिजो इन्ट्रोडक्सन पनि भइसक्यो प्रपोजलको कन्टेन्टहरु पनि भइसक्यो अब मेथोडोलोजी रिजल्ट्सहरु कन्क्लुजनहरु अरु सरहरु लिनुहुन्छ म रिभ्यू अफ लिटरेचरमा गए जाँदाखेरि रिभ्यू अफ लिटरेचर मैले यहाँ फिगर देखाइरहेको छु लिटरेचर रिभ्यू भनेको रिभ्यू अफ प्रिभियस रिसर्च पब्लिकेशन्स बुक्स त्यसलाई हामी रिभ्यू भन्छ लिटरेचर भनेको आर्टिकल हुन सक्छ जर्नल हुन सक्छ बुक हुन सक्छ अरु पब्लिकेसन हुन सक्छ रिलेटेड रिसर्च हुन सक्छ त्यसकारणले यो बुकमा मैले यो फिगर लगाएर यो मैले कटिङ गरेर लिएर आएको हो यसरी रिसर्च गर्ने र चाहिने चीज हाम्रो टपिकलाई चाहिने एचआरएम को कुरा गर्नुभएको थियो कोही भाइले लेख्नु भएको थियो चाहिने चीजलाई निकाल्यो आई ग्लासबाट हेर्दाखेरि कुन चाहिँ चाहिन्छ बड आई भ्यूबाट हेर्नु कुन चाहिँ चाहिन्छ आफ्नो लिटरेचरमा
आफ्नो रिसर्चमा त्यो लिने हो। त्यसका प्रविधिहरू त्यसलाई कसरी गर्ने भन्ने कुराहरू म गर्दैछु। जस्तो किन रिभ्यू गर्नु पर्यो, के कारणले रिभ्यू गर्नु पर्यो भन्दाखेरि धेरै लामो लिस्ट छ, तर मैले 4वटा मात्रै स्क्रुज गरेको छु। डेमोन्स्ट्रेट योर नलेज, तपाईको नलेजलाई एक्सप्लोर गर्ने हो, नलेजलाई एक्सप्लोर गर्ने। र सेकेन्ड गर्नुपर्ने कारण के भन्दाखेरि रिसर्च गर्नु भनेको, रिसर्च मिन्स देयर इज अ ग्याप इन बिट्विन। जब तपाईँ ग्याप पत्ता लगाउनु न रिसर्च गर्नु जरुरी छैन, जब ग्याप छ त्यहाँ रिसर्च गर्नुपर्छ। अस्ति भर्खर एउटा घटना घटेको छ नेपाल र भारतको बीचमा। सुदूरपश्चिम महाकाली नदीमा तुइन काटिएर एउटा व्यक्तिको ज्यान गएको छ, नेपालीको, हैन। त्यहाँ के चाहिएको छ, रिसर्चले के भन्छ भन्दाखेरि त्यहाँ दुईटा पक्षलाई मिलाउनको लागि या त ब्रिज चाहिएको छ या झोलुङ्गे पुल चाहिएको छ। त्यो भइदिएको भए कसैले काट्न सक्दैन थियो, किनभने त्यहाँ ग्याप छ तर गर्न सकिएको छैन। त्यस्तै रिसर्च पनि के भन्छ भने हरेक ठाउँमा टपिक्समा पहिला ग्याप पत्ता लगाउनुपर्छ। ग्याप पत्ता लगाउनको लागि रिभ्यू अफ लिटरेचर हेर्नु पर्यो। तपाईले के गरेछ सबै हेर्नु पर्यो र फलानाले गरिसकेको छ, यो गरेछ, हेरिसकेपछि मात्रै तपाईले रिभ्यू गर्ने हो। रिभ्यू गरिसकेपछि त्यो पत्ता लागेपछि ग्याप पत्ता लाग्छ अनि मात्र तपाईले नयाँ टपिक सिक्ने हो। त्यसले गर्दाखेरि रिभ्यू, इफ यु have done good review, then it would help to develop your conceptual framework as well as topics. तपाईलाई त्यो टपिक्स सेलेक्सन गर्नु सजिलो हुन्छ। र यसले के दिन्छ त भन्दाखेरि demonstrate your knowledge, justify gap in the research, help to develop conceptual framework, inform the methodology. रिभ्यूले तपाईलाई एउटा आर्टिकल हेर्नुभयो भने त्यो आर्टिकलमा नलेज पत्ता लाग्छ, त्यसले कस्तो किसिमको फ्रेमवर्कबाट कसरी रिसर्च गरेछ, त्यसका डिपेन्डेन्ट भेरिएबल्स, इन्डिपेन्डेन्ट भेरिएबल्स कसरी रिलेटेड गरेछ, कसरी रिजल्ट आउट भएको छ, त्यो सबै देख्नुहुन्छ। र कुन मेथोडोलोजी युज गरेछ त्यो कुराहरू रिभ्यूबाट प्रष्ट थाहा हुन्छ। त्यसकारणले म भन्छु रिभ्यू अफ लिटरेचर इज द ब्याकबोन अफ or spinal cord of the human, means spinal cord of the research. So second chapter, a review of literature, is most important. Those who have done good review of literature, reviewed त्यसको मलाई लाग्छ रिसर्च पनि पर्फेक्ट बन्दै जान्छ। जसले रिभ्यू राम्रोसँग गरेको छैन त्यो जिगज्याग हुन्छ। रिभ्यू भनेको पुरानो प्रिभियस गरेका रिसर्चहरुको संगालोलाई हेरेर ग्याप निकाल्नु। अब यो मेरो स्टेप्स इन लिटरेचर रिभ्यू भनेको छु, मैले सीधा ब्ल्याक बोर्डमा लेखिरहेको छु, मैले कुनै गरिरहेको छैन। लिटरेचर रिभ्यू विल टेक अ लट अफ टाइम, एकदमै धेरै टाइम लिन्छ। हेर्नुस्, जापानिजले बर्दिवासबाट काठमाडौँको त्यो हाम्रो धोलीजेलसम्म ल्याउने बाटो बनाउँदाखेरि धेरै रिसर्च गरेका छन्, त्यसको पुरा फ्रेम बनाएका छन्, फ्रेम बनाएर डिजाइन फ्रेमवर्क बनाएर बल्ल त्यो बाटो बनेको छ। अहिले हामी फास्ट ट्र्याकको बनाएको छौँ, फास्ट ट्र्याकको डिजाइनलाई मात्रै नेपाली सेनाले भारतीय कम्पनीले बनाएको किन्न लाग्दाखेरि 60 करोड भनेको थियो डिजाइनलाई मात्रै। त्यस्तै कुनै पनि रिसर्च गर्दाखेरि त्यो फ्रेमवर्क बनाउँदाखेरि यसै टाइम लिन्छ। ह्युमन टाइम लिने भयो, तपाईँ टाइम दिएको टाइम लिने भयो, मोनिटरी त्यति खर्च हुन्छ, लाइब्रेरी बस्नु पर्यो, अनि त्यसपछि गएर लिटरेचरहरू किन्न पर्यो, अनलाइनबाट डाउनलोड गर्नु पर्यो, यसले धेरै टाइम लिन्छ। इट इज द ब्याकबोन अफ द रिसर्च विच एक्सप्लोर मेनी थिङ्स, त्यो कुरा मैले भनिसकेँ। र इट इज बिग प्रोजेक्ट। अब हामीहरूकोमा के छ भने नेपालकै यस्तै थेसिसबाट भनिएको नेपालमा 83,000 मेगावाट विद्युत निस्किन सक्छ भनेर विश्वविद्यालयकै कसैले गरेको थेसिसबाट आएको कुरा हो। हेर्नुस्, कसैका कुराहरू देशका प्रत्येक व्यक्तिको जिउरोमा जाने त्यही रिसर्च, कसै कुराहरू हराएर जाने, उही गर्नेलाई मात्रै थाहा हुने, अरूलाई थाहा नहुने। यो किन भयो त भन्दाखेरि रिभ्यू राम्रोसँग गरिएन। रिभ्यू राम्रोसँग नगरेपछि रिजल्ट राम्रो आएन, रिजल्ट नआएपछि त्यो प्रोडक्ट
के भयो भन्दाखेरि बिक्री भएन। सो अब रिभ्यूका स्टेपहरू के हुन् त? जेनरली इट हेज टु क्रस फलोइङ 3 स्टेप्स। भाइ बहिनीहरूले म बिस्तारै लेख्दैछु भन्दैछु, पछि सायद यो स्लाइडहरू म पठाइदिने हाल्छु। फाइन्ड द रेलिभेन्ट रिसर्च। हेर्नुहोस् है, 1 2 3 जम्मा 3टा स्टेप मात्रै छ यहाँ मैले दिनु खोजेको आज। फाइन्ड द रेलिभेन्ट रिसर्च। स्टेप 2 लग, क्याटलग एन्ड सिन्थेसाइज द लिटरेचर। स्टेप 3 आउटलाइन एन्ड राइटिङ अफ। 3टा। पहिला रिलेभेन्ट रिसर्चहरू कलेक्सन गर्ने, त्यसको लग गर्ने, क्याटलग गर्ने, त्यसलाई जोड्ने, सिन्थेसाइज गर्ने, अनि त्यसको आउटलाइन गरेर राइटअप गर्ने। हामी त्यसका 3टा स्टेप हेर्छौँ लिटरेचर रिभ्यूमा। अब फर्स्ट स्टेपमा म गएँ। फर्स्ट स्टेपमा भनेको छ देयर आर 4 मेथड्स फर फाइन्डिङ द रिलेभेन्ट लिटरेचर्स। यसमा फर्स्ट स्टेपमा 4वटा मेथडहरू छन्। फेरि फर्स्ट स्टेपमा 4वटा मेथड्सहरू छन्। मेथड 1 मा के छ भने गुगल स्कलर सब्सक्राइबिङ, सोर्स गर्ने। अहिले सजिलो हातमा छ, तपाईहरु कहाँ हुनुहुन्छ, कति विद्यार्थी हुनुहुन्छ, अहिले तपाईहरु हामीसँग टच हुनुभएको छ, तपाईहरुले नेटबाट आफूलाई मन परेको टपिक्सको सरल हजारौं आउँछन् आर्टिकलहरु। फर्स्ट पेज, सेकेन्ड पेज, थर्ड, फोर्थ, 5 पेज कति आउँछ, अनि मान्छे आत्तिन्छ। 3टा पेजसम्म गएपछि मान्छे छोडिदिन्छ रे के हेर्नु, चौथो पाँचौं पेज त हेर्दैन। त्यही भएर सर्च इन्जिनमा माथि माथि कसरी आफ्नो मेटेरियल राख्न सकिन्छ भनेर उद्योगीहरू, इन्डस्ट्रियलिस्टहरू अथवा पब्लिसरहरूले त्यस्तै किवर्डहरू युज गरे हुन्छन् कि त्यो पछिको कुरा भयो। त्यसमा गुगल सर्च गर्दाखेरि कसो गर्ने भन्दाखेरि फलो गुगल सर्च इन्जिन फर एकाडेमिक मेटेरियल्स, where you can get relevant keywords, how many times an article has been cited। तपाईलाई मन परेको अघिको एचआरएम जस्तो, एचआरएम पुरा त मैले पढिन, भाइले कुनै लेख्नुमा छ, एचआरएम को सेटिस्फ्याक्सन अथवा कुनै गरियो भने, अथवा मैले तलपट्टि कस्टमर सेटिस्फ्याक्सन गरे अन सर्भिस प्रडक्ट भनेर भनेको छु। गुगलबाट सर्भिस कस्टमर सेटिस्फ्याक्सन को बारेमा लेखेका आर्टिकलहरु हेरेर सबभन्दा बढी साइटेड भएको आर्टिकल पत्ता लगायो भने त्यसको ब्याकमा त्यसले धेरै क्रोनोलोजिकल इन्फर्मेसनहरु दिन्छ। त्यसकारणले आर्टिकलहरु डाउनलोड गरिसकेपछि त्यो आर्टिकललाई कति साइट गरेछ त तपाईले सिलेक्सन गरेको टपिक्स अनुसार हो, त्यो आर्टिकल पछाडी लाग्नुस्, अरु छोड्दिनुस्। अनि त्यो आर्टिकलको पछाडी गएपछि क्वेशन आएर पनि तपाईले भेटाउन सक्नुहुन्छ। तपाईले गरेको कस्टमर सेटिस्फ्याक्सन कन्सेप्चुअल रिभ्यूहरु के छ, थ्योरेटिकल रिभ्यूहरु के छ, त्यही भेटाउन सक्नुहुन्छ। त्यसकारणले फर्स्ट मेथड्स अफ फाइन्डिङ द रिलेभेन्ट आर्टिकल इज टु यु गो गुगल, पहिलो पार्ट। सेकेन्ड पार्ट, अब गुगल गइसकेपछि तपाईले यो मैले देखिरहेको छु, गुगल गएपछि मनपर्ने आर्टिकल कुन हो हैन, कन्स्ट्रक्ट, कन्सेप्ट, लिटरेचर रिभ्यू, टाइप, थ्योरी, एलिमेन्ट, कन्टेक्स्ट, यो थुप्रै छ। मैले नेटबाट हेरेको यस्तो खालको फ्रेमवर्क बनाउन सक्नुहुन्छ। कहिले निस्केको, कुन टाइपको हो, कुन थ्योरीहरु युज गरेको छ, कसरी यो कुन कन्टेक्स्टमा चलाइरहेको छ, यो कुराहरु तपाईले फ्रेममा त्यही भेटाउन सक्नुहुन्छ। यस्तो फ्रेममा जाने, फ्रेममा गएपछि आफूलाई कुन आर्टिकल हो त्यो एउटा क्रोनोलोजिकल मिलाएर। यसमा दोस्रो मेथड छ भिजिट अथवा युनिभर्सिटी लाइब्रेरी हन्टिङ। अब हाम्रो पालामा त हामी लाइब्रेरी नगई सुखै हुन्थेन भाइ बहिनीहरु, हामीलाई यस्तो नेटको फ्यासिलिटी पनि थिएन। त्यहाँ गएर बुक हेरेर हामी दिनभरि बस्थ्यौं एउटा बक्स भित्र हैन, बुझे पनि नबुझे पनि हामी किताबहरु पढ्थ्यौं, जर्नलहरु कहाँ पाइन्छ हेर्थ्यौं हैन, त्यसरी हामीले गर्थ्यौं। त्यसपछि हामीले जस्तो यो सेन्ट्रल लाइब्रेरीको कुरा छ, यहाँ सेन्ट्रल लाइब्रेरीमा अब तपाईहरु भिजिट कति गर्नु भएको छ। अब यसमा चाहिँ धेरै इन्फर्मेसनहरु पनि हामीले भेटाउन सक्छौं सेन्ट्रल लाइब्रेरीमा। अहिले त तपाईको ई लाइब्रेरी पनि रहेछ। सेन्ट्रल लाइब्रेरी तपाईहरु कतिको त्यति भिजिट गर्नु पर्दैन, तर मन लाग्ने रिसर्च गर्ने व्यक्तिहरु जान्छन्, हेर्छन्। जस्तो ई रिसोर्सेस छ, कलेक्सन त्यहाँ हजारौं लाखौं कलेक्सन छन्। सर्भिस के दिने त्यहाँबाट फ्यासिलिटीहरु छ। त्यसपछि ई रिसोर्सेसहरु त्यहाँ भेटिन्छन्। त्यसपछि टियुको लाइब्रेरीमा पहिला रिसर्च गर्ने व्यक्तिहरुको धेरै भिड हुन्थ्यो। अहिले त अब नेटमै पाइने भएको हुनाले त्यति जाँदैनन्, तर रिसर्च गर्ने व्यक्तिहरु त्यहाँ जानुभयो भने एउटा सोर्स त्यहाँबाट तपाईलाई सजिलो हुन्छ।
यो मैले तपाईँलाई देखाइदिएँ, हाइपरलिङ्क गरेर देखाएको तपाईँहरूलाई। यसरी भिजिट गर्नुहोला, सबै त्यहाँ छ। जस्तो एबाउट, कलेक्सन, सेक्सन, सर्भिस, पब्लिकेसनहरू के छन् सबै त्यहाँ कुराहरू तपाईँ भेटाउनुहुन्छ। के चाहिँ कुन पब्लिकेसन चाहियो, कुन आर्टिकल छ कि छैन, त्यहाँबाट भेटाउन सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँलाई धेरै कुराहरू त्यहाँबाट ट्युबको लाइब्रेरीबाट पनि धेरै भेटाउन सक्नुहुन्छ। यो सोर्स पनि तपाईँहरूले युज गर्नु होला। यो मैले तपाईँहरूलाई देखाएँ। देखाइसकेपछि फेरि म यतै गएँ, सरी कता गयो, म फेरि आउँछु है, यहाँ स्टप सेयर भएछ, म फेरि आएँ है। अनि सेन्ट्रल डिपार्टमेन्टको लाइब्रेरी पनि छ, तपाईँले देख्नु भएको होला। अब त्यहाँ पनि केही कुराहरू भेट्नुहुन्छ। वेयर यु क्यान गेट रिलेभेन्ट बुक्स एन्ड पब्लिकेसन्स, फलो युनिभर्सिटी सर्च इन्जिन्स, वेयर यु क्यान गेट डाटाबेस। पहिला गुगलबाट आउनुभयो, तपाईँ गुगलबाट आर्टिकलहरू डाउनलोड गर्नुभयो। दोस्रो डाटाबेस लिने तपाईँ सेन्ट्रल लाइब्रेरी जानुभयो। तेस्रो डाटा तपाईँ सेन्ट्रल सिडिएमको लाइब्रेरीमा जानुभयो। त्यति भइसकेपछि तपाईँको नेपालमा भएका बाहिर भएका तपाईँले मन परेका टपिक्सहरूको एउटा सङ्गालो एक ठाउँमा राख्न सक्नुहुन्छ। सञ्जय सर, म कता कता छु, ठिक छ सञ्जय सर? भोजर सर, मैले एउटा सानो एनाउन्समेन्ट गरेँ बिचैमा। भर्खरै तपाईँहरूको एटेन्डेन्सको फर्म त्यहाँ च्याट बक्समा राखिदिएको छु। एकपटक फटाफट एटेन्डेन्स गरिदिनु होला। बिचु चाहिँ फेरि एटेन्डेन्सको लागि डिस्टर्ब गर्न राम्रो हुँदैन। हिजो पनि अब हामी यहाँ 210-20जना थियौँ, तर एटेन्डेन्स एकदम थोरैको मात्र आएको। चेक गर्नुहोस् है च्याट बक्समा। ठिक छ। अनि बलराम सर बोलेको सुनिराखेको छ? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ओके सर। मेथड 3, स्नोबलिङ जर्नल आर्टिकल्स। अब म जर्नल आर्टिकलमा गएँ। तपाईँ स्नोबलिङ जर्नल आर्टिकल, आइडेन्टिफाई 2-3 आर्टिकल्स द्याट आर सुपर रिलेभेन्ट टु यर टपिक्स। अगाडि गऱ्यौँ नि, तपाईँ गुगलबाट हेऱ्यौँ, सेन्ट्रल लाइब्रेरीको हेऱ्यौँ, युनिभर्सिटीको डाटाबेसबाट हेऱ्यौँ। अब तपाईँको हातमा 2टा 3टा 4वटा चाहिँ राम्रो आर्टिकल, तपाईँको टपिक्सको आर्टिकल हातमा आयो भने मैले के भने प्रोग्राम आइडेन्टिफिकेसन इज हाफ सल्भ। त्यसले तपाईँलाई टपिक सेलेक्सनदेखि लिएर रिभ्यूलाई अझ सजिलो पार्न, त्यसको के अरे थ्योरिटिकल रिभ्यू, कन्सेप्चुअल रिभ्यू, त्यसका डिपेन्डेन्ट भेरिएबल्स, इन्डिपेन्डेन्ट भेरिएबल्सहरूलाई पत्ता लगाउन सजिलो पार्छ। सो स्नोबलिङ भनेको त्यो धेरैबाट सानो सानो बनाउँदै जानुहोस्। युज देयर रेफरेन्सिङ, सो आर्टिकल्स एन्ड साइटेसन। आर्टिकल्स तपाईँले अहिले हेर्नुभयो भने हामीले गुगलमा गएर हेऱ्यौँ भने त्यो साइटेसन भेटिन्छ। जस्तो अघि हामीले कस्टमर सेटिस्फ्याक्सनको गएर हेऱ्यौँ भने कहीँ भेटिन्छ। त्यसको तलपट्टि साइटेसन हेऱ्यौँ भने साइटेसन कसले बढी साइटेसन, कुन आर्टिकलमा बढी साइटेसन भएको छ त्यसको पछाडि जाने। यु क्यान गेट आर्टिकल ओल्डर एन्ड ओल्डर। साइटेसन गरेर जानुभयो भने त पुराना पुराना आर्टिकलहरू पनि भेटिनुहुन्छ। भेटेपछि त्यो स्नोबल हुन्छ कि एउटाले अर्कोलाई ताने हुन्छ, अर्कोले अर्कोलाई ताने हुन्छ, अर्कोले अर्कोलाई ताने हुन्छ, अनि तपाईँलाई कन्फिडेन्स बिल्डअप हुन्छ। जसरी बाँस काटिसकेपछि, बाँस हुन्छ नि गाउँघरमा, काटिसकेपछि रिसर्च गर्ने भन्ने कुराहरू एउटा बाँस काटेर एउटा पालबाट अर्को पालमा स्पष्ट देखिनुपर्छ क्या। त्यो देखिनको लागि के थाहा हुनु पर्यो भने रिभ्यू अफ लिटरेचर स्पष्ट राम्रोसँग गरे हुनु पर्यो। र मैले मेथड 3 को पनि कुरा गरेँ, स्नोबलिङ इफेक्ट्स। अनि त्यसपछि यो मेक अ टेबल बनाउनुहोस्। आर्टिकल 1, आर्टिकल 2, आर्टिकल 3, आर्टिकल 4, आर्टिकल 5, अथर्स को हो, इयर्स अफ पब्लिकेसन के हो, मेथड्स कुन युज गरेको छ, त्यसपछि गएर उसले कुन टुलबाट त्यो रिसर्चलाई भ्यालिडेसन गरेछ, त्यो कुराहरू पत्ता लगाउनु भयो भने तपाईँलाई धेरै कामहरू सजिलो हुन्छ। तर मैले भनेका कुराहरू भाइ बहिनीहरू टाढा हुनुहुन्छ, कति रसिलो भएको छ, कति सुन्नु भएको छ मलाई थाहा छैन, तर मैले चाहिँ यहाँ बोलिरहेको छु, किनभने अब टु वे भएको छैन हैन, पछि थाहा होला। तैपनि म बिस्तारै बिस्तारै प्रयास गरिरहेको छु। अब जस्तो लिटरेचर रिभ्यूमा जस्तो कीवर्ड्स emanate from the very titles, stated beautifully how articles should be dealt. अब यहाँ अघि मैले देखाएको जस्तै authors, years, title,
स्पेसिफिक एम्स, क्वान्टिटेटिभ रिसर्च हो कि क्वालिटेटिभ रिसर्च हो कि रिसर्च सेटिङको के फाइन्डिङ छ, के कन्क्लुजन छ, लिमिटेसन के छ, यस्तो गर्दै जानुभयो भने तपाईँ कन्सेप्ट 1, कन्सेप्ट 2, कन्सेप्ट 3, कन्सेप्ट 4 पत्ता लाग्दै गर्छ। त्यसले गर्दा तपाईँलाई थ्योरिटिकल रिसर्च र कन्सेप्चुअल रिसर्च हुन्छ। थ्योरिटिकल रिसर्च भनेको त्यो थ्योरीबाट जुन जन्मिन्छ, जुन निकालिन्छ, त्यसलाई हामी थ्योरिटिकल रिसर्च भन्छौँ। आर्टिकल्सहरूबाट अथवा कुनै टपिक्सबाट, कुनै च्याप्टरबाट कुनै कन्सेप्टहरू लगेर त्यसलाई रिसर्च गरिन्छ, कन्सेप्चुअल रिभ्यू भनिन्छ। त्यो म पछि आउँछु, अलिकति पछि आउँछु। त्यसपछि गएर म अहिले तपाईँहरूको फोर्थ मेथडमा आएँ। रिभ्यू अदर डिजर्टेसन भनेको छ। HCDM रिसर्च डिभिजन वेयर यु क्यान गेट अदर डिजर्टेसन्स भनेको छु मैले। त्यहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा रिसर्च डिभिजनमा अहिलेको लिडिङ हाम्रो सञ्जय सर हुनुहुन्छ, त्यसपछि सन्तोष घिमिरे सर हुनुहुन्छ, त्यसपछि हामीहरू पनि पछाडि छौँ। विच इन्सपायर्स लर्न हाउ टु कनेक्ट फर्दर भनेर भनेको छ। त्यसपछि सिडिएमको यो एउटा अहिले चाहिँ अलिकति राम्रो पनि भएको छ। यो हेर्नुहोस् त कस्तो राम्रो बनाउनु भएको छ हाम्रो सरहरूले अहिले। सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टको कमसेकम हेर्दाखेरि यसले कर्पोरेट इमेज दिन्छ। अबाउट मेम्बर, प्रोग्राम, नोटिस, इभेन्ट्स, पब्लिकेसन्स भनेको छ, ग्यालरी भनेको छ, सिलेबस भनेको छ, ब्लग्स भनेको छ। पब्लिकेसनमा जानुभयो भने जर्नल छ, सिडिएम बुलेटिन छ, ब्रोसर छ। यो सिडिएम बुलेटिन भित्र जानुभयो भने पहिलो ब्याचका विद्यार्थीहरूले के टपिक्समा थेसिस लेख्नुभयो सबै छ। त्यो भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। बलराम सरसँग यसको पिडिएफ कम्पनी छ होला, उहाँले तपाईँलाई चाहियो भने उपलब्ध गराइदिनुहुन्छ। त्यसपछि सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टबाट निकालेका जर्नलहरू पनि तपाईँलाई एउटा बेस्ट पोइन्ट हुन सक्छन्। यो एउटा तपाईँलाई मैले बताएँ। त्यसपछि के भयो, त्यसपछि फेरि यो मैले देखाइसकेपछि यसको ब्याकअप कसो हुन्छ? हजुर सर, हजुर र टेक्निकल कुरा गर्नै पर्ने भएर मैले बिचैमा रोकेँ। विद्यार्थीहरू एकदमै त्यहाँ तपाईँलाई जुन फर्ममा दिएका इन्फर्मेसन छन् त्यो राम्रोसँग पढेर जवाब दिनु होला। त्यहाँ जस्तै इन्स्टिट्युसनल इमेल आइडी भनेर मागिएको छ, त्यसमा जथाभावी जे पाए त्यो नभरिदिनु होला। सुरुमा आएका 20-25वटा मध्ये 20-25वटा सबै इररै आएका छन्। इन्स्टिट्युसनल इमेल आइडी भनेको तपाईँलाई दिएको हाम्रो @cdm.tu.edu.np भन्नेवाला हो। त्यसैमा कतिले जिमेल राखिदिएछ, कतिले टियु मात्र लेखिदिएछ, कतिले आफ्नो नाम मात्र लेखिदिएछ। त्यसरी मन परि नगर्नु होला है। तपाईँहरू एकदम जिम्मेवार हुनुहुन्छ। एमबिएस पढ्ने, एमबिएस सकाउने विद्यार्थीहरू हुनुहुन्छ। त्यहाँ भनेको तपाईँहरूसँग सबैसँग इन्स्टिट्युसनल इमेल आइडी छ, त्यसलाई मजाले राखिदिनु होला। अरू जप्पा त्यो चाहिँ नभरिदिनु होला। किनकि हामी त्यो इन्स्टिट्युसनल इमेल आइडीको बेसमा आज बेलुका तपाईँलाई क्वेसन हामी पठाउँदैछौँ। भोलिको सेसनको लागि, भोलिको हाम्रो एक्सेल र उसको लागि, एक्सेल र एसपीएसको डाटा कोडिङको लागि गोविन्द तामाङ सरको नेतृत्वको हाम्रो टिमले तपाईँलाई आज बेलुकासम्म क्वेसन पठाउँछौँ त्यो इमेल एड्रेसमा। त्यसकारण त्यसमा खिलाजी नगरिदिनु होला, एकदम सिरियसली भरिदिनु होला। त्यसकारण पनि मैले अहिले दोहोरो रिक्वेस्ट गरेको हुँ। सबै साथीहरूले त्यो फर्म फिलअप गर्नुहोस्। भाइ बहिनीहरू यसमा सिरियस भइदिनु होला, किनभने जति आफूले मेहनत गर्यो त्यो आफ्नै लागि हो हैन। किनभने अरूले के गर्छन् भन्ने भन्दा नि आफूले मैले के गरेँ र म के गर्ने, के को लागि भनेर सोचेर अगाडि बढ्नु होला। डेफिनेटली तपाईँ नम्बर 1 बन्न सक्नुहुन्छ। किनभने हामी पनि त्यहीँको प्रडक्ट हो, सञ्जय सर त्यहीँको प्रडक्ट हो, म त्यहीँको प्रडक्ट हो, अरू त्यहाँका प्रोफेसरहरू सबै त्यहीँको प्रडक्ट हुन्। हामीभन्दा सिनियर पनि त्यहीँका प्रडक्ट हुन्। जो सिरियसली काम गर्दै गए ती व्यक्ति चाहिँ अगाडि बढ्दै गए। सिरियस नगर्नेहरू त्यो जहाँबाट आएका थिए त्यही फर्केर गए। अब सर एउटा डाउट थियो सर, एक्सक्युज मी सर। यो सर जस्तो हाम्रो भोलि पर्सि हुने एसपीएस ट्रेनिङ चाहिँ हामीले अब त्यो सफ्टवेयरको बारेमा केही पनि थाहा छैन। अब हेरेर मात्र त खासै इफेक्टिभ हुन्छ जस्तो लाग्दैन। अन्त सरहरू कसरी जानुहुन्छ होइन? प्लानिङ त छ होला पक्कै, तर पनि कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्यो कि सर। यसको सम्बन्धन म पछि ब्रेकमा गरौँ न, अहिले यो सेसनमा यही सेसनको कुरा गरौँ है। म भनिदिन्छु यसको बारेमा। हजुर, भर्खर दुवाल सरले भन्नुभयो अनि
त्यही भएर भनेको सर त्यस्तो ठिक छ, ओके, ओके। डिस्टर्ब हुन्छ। सरहरूले नोट गर्नु भएको छ, यो क्लास सकिएपछि समय मिल्न साथ सरले भनिदिइहाल्नुहुन्छ यो बारेमा है। अब मैले फर्स्ट स्टेपमा के अरे रिभ्यू अफ लिटरेचरको फर्स्ट स्टेपको रिक्याप गर्दैछु। मैले जम्मा 4वटा कुरा गरेको छु, आधा घन्टा जति म यो कुरा गरेँ। युज गुगल स्कलर्स टु फाइन्ड द क्वालिटी रिसोर्सेस फर्स्ट। सेकेन्ड, युज युनिभर्सिटी लाइब्रेरी फर पेड रिसोर्सेस। थर्ड, स्नोबल रेफरेन्स लिस्ट फ्रम जर्नल आर्टिकल्स। अनि रिभ्यू रिलेटेड डिजर्टेसन्स। यो 4वटा स्टेपहरू मैले रिभ्यू अफ लिटरेचरको फर्स्ट स्टेपमा भने। अहिले अझ 2टा मैले पढाउनु छ तपाईँहरूलाई। यो 4वटा स्टेपहरू गुगल हेर्ने, युनिभर्सिटीको लाइब्रेरीबाट हेर्ने, अनि त्यसपछि आर्टिकलहरू सेलेक्सन गर्ने जर्नलबाट, अनि रिभ्यू रिलेटेड डिजर्टेसनको बारेमा कुरा गरेँ। म सेकेन्ड स्टेपमा गएँ। सेकेन्ड स्टेपमा लग, क्याटलग एन्ड सिन्थेसाइज द लिटरेचर्स। लग भने के, क्याटलग भने के, सिन्थेसाइज के भने अघि त मैले आर्टिकल कलेक्सन गर्नुहोस्, बुक हेर्नुहोस् भनेर सबै भने मैले। अब त्यसलाई कसरी गर्ने? लगिङ द लिटरेचर्सको छोटोमा भन्दाखेरि ग्यादर आर्टिकल एन्ड सेलेक्ट रिलेभेन्ट आर्टिकल। सर्च एड टु मेन्डेले भन्ने साइट रहेछ। मेन्डेले भन्ने साइटमा जानुभयो भने तपाईँको रिलेभेन्ट आर्टिकलहरूलाई कसरी क्रोनोलोजिकल मिलाउन सकिन्छ त्यो हेर्न सकिँदो रहेछ। किप रिलेभेन्ट आर्टिकल एन्ड डम सम प्लेसेस, गो एन्ड लग द इन्फर्मेसन। यो मेन्डेलले भने एकचोटि हेरिहालौँ त। यो मेन्डेलले भन्ने जानुभयो भने तपाईँले यसले तपाईँले खोजेका आर्टिकलहरू पनि दिन्छ एकातिर, अर्कोतिर तपाईँलाई त्यो आर्टिकलहरूलाई राम्रो राम्रो आर्टिकल कता छ, तपाईँले चाहिने आर्टिकल कता छ त्यो आर्टिकलहरूलाई मिलाउन सहयोग गर्दो रहेछ होइन। त्यो मिलाउन सहयोग गर्दो रहेछ। मैले पनि हेर्दा हेर्दै पत्ता लगाएर तपाईँलाई यो सजिलो होस् भनेर राखिदिएको यो होइन। यो मेन्डेले भन्ने साइट छ। मैले यो जाँदाखेरि तपाईँले हेर्नु होला। मेन्डेले भन्ने साइटमा जानुभयो भने यसरी मजाले हेर्नुहोस् है त। यसमा आयो अर्को एकछिन है त यसबाट। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने सबै कुराहरू यो उसबाट सजिलो हुन्छ। मैले उसमा देखाउन खोजिरहेको थिएँ। मैले सायद योभन्दा तल स्लाइडमा अलिकति कपी गरेर राखेको छु होला, त्यसमा आइपुग्छ है। म त्यसमा देखाउँछु तपाईँलाई। लग एभ्री आर्टिकल एज यु रिड इट। यो मेन्डेलीमा जानुभयो भने मेन्डेल तपाईँ अब तपाईँहरू खेल्नुहोस्। यो मैले दिइसकेपछि त्यसभित्र जानुहोस् त। त्यसले सबै मिलाउन दिन्छ। टपिक्स, सब टपिक्स, कुन मेथड युज गरेको छ, कुन रिभ्यू गरेको छ, कसरी क्वेसनहरू गरेको छ, कसरी रिजल्ट लिएर आएको छ, सबै यसले सजिलो बनाउँछ। यस्तो युज गरिएको छ। त्यसपछि यो यहाँ हेर्नुहोस् त। यहाँ तपाईँलाई यो मेन्डेलीबाट निकालेको होइन। यो चाहिँ मैले यो अलिकति साइन्सको टपिक्स पर्यो। मैले यसो सट्ट हेर्दाखेरि तर म्यानेजमेन्टको टपिक्स पनि भेटिन्छ। त्यस्तै तपाईँलाई कुन कुन मनपर्छ यसले हेर्नुहोस् चोइस गरिरहेको छ। आफूलाई मनपर्ने टपिक्स यसरी लिइरहेको छ उसले। एउटा, दुईटा, त्यस्तै तल तल जानु भने 3टा गरेर एक ठाउँमा लगेर डम्प गरिरहेको छ कि आफ्ना आर्टिकलहरू, आफ्नो टपिक्स अनुसार चाहिने आर्टिकल्सहरू। यहाँ थुप्रै आर्टिकल आउँछन्, त्यसरी चोइस गरिरहेको छ। चोइस गरेपछि तपाईँले के भयो, एक ठाउँमा राख्न पाउनुभयो। एक ठाउँमा राखेर पाएपछि तपाईँले ती आर्टिकलमा मात्रै जान पाउनुहुन्छ। त्यसले गर्दा तपाईँको टाइम पनि सेभ हुन्छ। अर्को कुरा सजिलो पनि हुन्छ र आनन्द पनि हुन्छ। मैले यत्रो टेक्नोलोजी युज गरेर यो काम गर्न पाएँ, सिकेँ भनेर आनन्द पनि हुन्छ। त्यसपछि सेकेन्ड छ। यो भएपछि यहाँ सेकेन्ड छ क्याटलग अल रिलेभेन्ट आर्टिकल्स। तपाईँ अघि मैले देखाएँ त्यो भएका आर्टिकलहरूलाई क्याटलग गर्नुहोस्। सेपरेट रिलेभेन्ट एन्ड सुपर रिलेभेन्ट। त्यो अघि मैले देखाएको मेन्डेली साइट अनुसार तपाईँले खोजेका आर्टिकलहरू जुन भेटिन्छ, तपाईँलाई मनपर्ने चाहिने आर्टिकलहरू राख्नुहोस्। सो फ्रम गुगलबाट भेटिन्छ। बेटर टु सो प्रिभ्यू। त्यसले गर्दाखेरि त्यसलाई प्रिभ्यू गर्न हेर्न पनि त्यसले सजिलो पार्छ क्याटलग गरेपछि। अब त्यसपछि आयो थर्डमा छ डाइजेस्ट एन्ड सिन्थेसाइज।
बस तपाईले लग गर्नुभयो, क्याटलग गर्नुभयो, अब ती आर्टिकलहरु पढ्न पर्यो, बुझ्न पर्यो, त्यसपछि जोड्न पर्यो, डाइजेस्ट गर्नु पचाउनु पर्यो अनि जोड्न पर्यो अनि आफ्नोपन बनाउनु पर्यो के त्यो आर्टिकलहरु, synthesizing all the relevant literatures. त्यसपछि तपाईले क्वेशन सोध्नुस् आफुलाई, के सोध्नुस्, ask yourself, how does the research answer my questions? मेरो टपिक्स अनुसार अहिलेसम्म कलेक्सन गरेका बुक्सहरु आर्टिकल्सहरुबाट मेरो रिसर्चको आन्सर दिन्छ कि दिँदैन? How does it all fit together or not? यो फिट मसँग टुगेदर हुन्छ कि हुँदैन? तपाईले आफैलाई क्वेशन सोध्नुस्. Who is agreeing and disagreeing about what? पहिले काही कन्सेप्चुअल रिभ्यूमा कसैकोमा इन्डिपेन्डेन्ट भेरिएबल धेरै हुन सक्छ अथवा हुन सक्छ डिपेन्डेन्ट भेरिएबल्स त्यहाँ तलमाथि पारिराखेको हुन सक्छ. के हुन्छ त भन्दा दुई तीनटा आर्टिकल हेर्नुभयो भने डेफिनेटली तपाईले त्यसमा कन्फ्युजन भएको हटाउन सक्नुहुन्छ. त्यसपछि who is agreeing and disagreeing about what is narrative अनि त्यसपछि लेख्नुस्. त्यसपछि थाहा छैन त्यसपछि तपाईलाई थाहा हुन्छ कि म कहाँ छु, कस्तो ठाउँमा छु, कति आर्टिकल मैले भने अनुसार आएका छन् छैन सबै थाहा पाउनुहुन्छ. त्यसपछि माइन्ड म्यापिङ सफ्टवेयर भन्छ. तपाईले कोर्न पर्यो त्यो अहिले बनाएको तपाई एक ठाउँमा डम्पिङ गरेर राखेका आर्टिकलहरु बुकहरुबाट तपाईले रिभ्यु गरेका चीजहरुले सोच्नुस् कि मैले गर्न लागेको टपिक्समा मैले गरेका रिभ्युहरुको बारेमा के हेर्न थाल्नुस्, लेख्न थाल्नुस्. मिशन के थियो, अब्जेक्टिभ्स के थियो, रिसर्च क्वेशनहरु के थिए, अब अहिलेसम्म हेरेका आर्टिकलबाट त्यो दिएको छ कि छैन, त्यो आन्सर पाएको छ कि छैन, त्यो म्याप बनाउनुस्, लेख्नुस्, कोर्नुस्. त्यसपछि बल्ल तपाई आफ्नो हुन्छ. इफ यु कपी फ्रम अ जर्नल, एउटा जर्नलबाट कपी गर्नु भने त्यो कपी हुन्छ. इफ यु कपी फ्रम 10 journals or articles, that might be the research. 10 वटा 15 वटा हेरेर त्यसबाट माइन्ड म्यापिङ गरेर आफ्नो बनाउनुहुन्छ नि, त्यो रिसर्च तपाईको रिभ्यू आफ्नो भयो, रिसर्च आफ्नो भयो, नभए त्यो आफ्नो भएन, कपी भयो. त्यसकारणले अहिले विभिन्न सफ्टवेयरले तपाईको चेक पनि गरिरहेको हुन्छ, त्यसमा पनि ख्याल गर्नु पर्यो. ल माइन्ड म्यापिङ यसै हातले बनाउनु, जोड्ने, खेल्ने अनि बल्ल तपाईलाई आनन्द पनि आउँछ के. देखिने काम छैन तर तपाईको ब्रेन चलाउनुस्, त्यसपछि तपाई टपिक अनुसार चलाउनुस्, भएका जुन रेफरेन्सहरुलाई एक ठाउँ ल्याएर एउटा आफ्नो बनाउनुस्. त्यसपछि तपाईले ग्याप, रिसर्च ग्याप ठ्याक्कै भेट्टाउन सक्नुहुन्छ. रिक्याप स्टेप 2. अब मैले जम्मा 3टा स्टेप हो, दोस्रो स्टेप पनि सकिसके है, नातिनुस् है तपाईहरु, आफिनु भएको छ कि? अब मैले 3टा मात्र कुरा गरेको थिएँ. सेकेन्डमा पनि लग all your sources into reference software, build the literature catalogs in Excel, step back, zoom out and synthesize. यी 3टा कुरा मात्रै मैले गरेको हो. आर्टिकलहरु पत्ता लगाउनुस् विभिन्न रेफरेन्सबाट, अनि त्यसपछि गएर त्यसलाई एउटा लिटरेचरहरुलाई क्याटलग बनाएर एक्सेलमा हाल्नुस्. चाहिने चाहिँ एक ठाउँमा राख्नुस्, नचाहिने चाहिँ फ्याँक्दिनुस् र सिन्थेसाइज गरेर टक्कको रिभ्यू अफ लिटरेचर जसले बनाउँछ त्यसको रिसर्च नम्बर 1 भन्छ. अब थर्डमा आउटलाइन एन्ड राइटिङ अफ. तपाईसँग आर्टिकल भयो, बुक भयो, सबै चीज आइसकेपछि विभिन्न ठाउँमा ल्याएपछि तपाई एउटा राइटिङ सुरु भयो, राइटिङ अफ गर्नुस्. ड्रा योर आउटलाइन्स, टिप्स, मेजर ट्वाइस एन्ड कट वन्स. मेजर ट्वाइस एन्ड कट वन्स भनेको मतलब काटिस त गइहाल्यो नि, जम्मा गरेको आर्टिकल छोड्दिनु भयो, डिलिट गर्नुभयो भने गइहाल्यो, तर धेरैचोटि मेजर गर्नुस्, 2 चोटि 3 चोटि यो चाहिन्छ कि चाहिँदैन हेर्नुस्, अनि बल्ल त्यसलाई कट गर्नुस्. त्यस्तो यो फिता लिएर अब यो काटिसक्यो भने त गइहाल्यो नि, तर नकाट्दै कति चाहिन्छ, कतापट्टि चाहिन्छ त्यो कुरा हेर्नुभयो भने यु क्यान सक्सेस. सो मेजर ट्वाइस एन्ड कट वन्स. तपाई यत्रो लङ प्रोजेक्टको काम गरिराख्नु भएको छ, जम्मा गरेका चीजहरुलाई पटक पटक हेरेर माइन्ड म्याप बनाएर अनि चाहिने चीजहरु राख्नुस्. अनि an hour of planning can save you hours of doing. हैन, प्लानिङ गर्नु हो भने धेरै घण्टासम्म काम गरेको पनि धेरै टाइम सेभ गर्न सक्छ. सो दैट
And out of planning can save hours of doing. Natinus, फलानु साथीले लिइसक्यो, टपिक लिइसक्यो, प्रपोजल लेखिसक्यो. So what? केही हुने वाला छैन. जसले सजिलै मेहनत गरेर अगाडि बढ्छ त्यसले जितिहाल्छ हेर्नुस्. जसले मेहनत नगरिकन रफमा यता गर्यो भने धेरै केसेसहरु त्यस्ता भएको छन् हाम्रो डिपार्टमेन्टमा पनि. नठाटिकन भन्दाखेरि किन भन्दाखेरि रिभ्यू राम्रोसँग गरिँदैन. रिभ्यू राम्रोसँग नगरेपछि उसले बुझेकै हुँदैन कुराहरू. अनि टाक पारेर लिएर आइरहेको हुन्छ. त्यस्तो बन्ने कि फरक बन्ने हेर्नुहोस् कम्पिटिसन छ. अहिलेको अनलाइनको जमानामा एकदमै कम्पिटिसन छ भाइ बहिनीहरू. जहाँ बसेर पनि तपाईहरु क्लास लिनु भएको छ. अहिले 217 जना हुन्छ हामी टिचर्स सहित भने यो हतार नगरौँ. रिभ्यूलाई असाध्यै बढी टाइम दिउँ. त्यसपछि थर्डमा छ स्ट्रक्चरल अप्सन्स. देयर आर टू ways to follow structural options. Chronological order डेटा पब्लिकेसनको आधारमा तपाईले रिभ्यू गर्न सक्नुहुन्छ र गर्ने एउटा छ. अर्को थेमेटिकल ग्रुप अनुसार पनि हामी रिभ्यू गर्छौं. त्यस अनुसार टपिक्स राखिदिन्छौं. त्यो ल्याएका आर्टिकलहरुलाई आर्टिकलको रिभ्यू गर्दाखेरि पहिला निस्केको पहिला, त्यसपछि निस्केको अलि पछि, त्यसपछि पछि गरी चाहिँ त्यसलाई भनिन्छ क्रोनोलोजिकल अर्डर्स. थीमको आधारमा पनि रिभ्यू गर्न सकिन्छ. त्यसलाई हामी थ्योरेटिकली पनि भन्छौँ. यहाँ मैले थ्योरेटिकको बारेमा लेखेको छु. इट रिफर्स टु व्हाट इज कम्युनिकेटेड बाय वे इन व्हिच स्पिकर और राइटर्स अर्गनाइज द मेसेज इन टर्म्स अफ अर्डरिङ, फोकस एन्ड एम्फेसिस. केमा फोकस गरेको छ त्यो अनुसार, त्यही थीम अनुसार, थीमको आधारमा कति आर्टिकलहरु निस्केका छन्, के पब्लिकेसन भएका छन्, त्योको ग्रुप बनाइन्छ भने थीमेटिक प्रेजेन्टेसन भनिन्छ. अब म फाइनली लास्टमा राइटरकोमा आएको छु. तीनटा कुराहरू, तीनटा मात्रै मेथड मैले गरेको छु. डोन्ट टिप्स भनेको छ यहाँ. डोन्ट एम फर पर्फेक्सन. कोही पनि पर्फेक्ट हुँदैन. मैले लिएको क्लासमा म पर्फेक्ट छु भनेर कहिले पनि भन्दिनँ. म क्लास लिनुभन्दा अगाडि के सोच्छु भने मैले लिएको क्लासमा कमसेकम विद्यार्थीहरूले केही पर्सेन्टेजहरु बुझ्नु. म पर्फेक्ट होइन, म लर्नर हो. विद्यार्थीबाट म सिक्न चाहन्छु. त्यस्तै तपाईहरुले पनि रिभ्यू अफ लिटरेचरको थर्ड स्टेजमा आउँदाखेरि म पर्फेक्ट भएँ भन्ने होइन कि म प्रयास गरिरहेको छु. डन इज बेटर देन पर्फेक्ट. हैन, पहिला काम गर्नु पर्यो. देन इट वुड बिकम अ पर्फेक्ट. पहिला सुरुवात गर्नु पर्यो. त्यसपछि यहाँ अर्को टिप्स मैले राखिरहेको छु. फर्स्ट ड्राफ्ट इज फर गेटिङ इट अल योर onto papers. The second draft is for tightening up and improving follow. यो तपाईले जब लेख्नुभयो, जब तपाई पेपरमा लेख्नुभयो, त्यसपछि सेकेन्ड ड्राफ्टमा तपाईले यसलाई टाइटन गर्ने, इम्प्रुभ गर्ने ठाउँ हो. जब लेख्नुहुन्छ त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यस्तो गर्नुस्. Ask a friend to read and explain back. नेपालीमै फिगरहरु खोजेको हो, यो गाउँतिरको हो. तपाईले गरेको चीजहरु साथीलाई ओपनली भन्दिनुस्. मैले यसरी गरेको छु, प्लिज गो अन थ्रु अन इट, लेट मी गिभ फिडब्याक. केही दिनुस् भनेपछि एकजना हैन, दुईजना, तीनजना आएपछि तपाईलाई एकदम राम्रो ब्याक. तपाईलाई कन्फिडेन्स पनि हुन्छ. मैले मात्रै गरे हैन, मैले साथीहरुबाट पनि फिडब्याक लिएको भनेपछि कन्फिडेन्स हुन्छ. तपाईले त्यो साथीहरुलाई दिनुस्, उनीहरुबाट फिडब्याक लिनुस्. त्यो पहिला मैले दिएको त्यो तीनटा स्टेपहरुबाट ल्याएको रिभ्यू. त्यसपछि इन द beginners minds there are many possibilities, in the expert minds there are very few. हैन, अब सुरुवातमा धेरै पोसिबिलिटिज हुन्छ. तर एक्सपर्टले के गरिदिन्छ भन्दाखेरि उले कन्क्रिट आइडिया दिन्छ. What is lacking when you get feedback and send it to supervisor? Again, get feedback from supervisor, include his feedback भनेको छु मैले. जब साथीबाट आउँछ, साथीहरुबाट पनि फिडब्याक आइसकेपछि तपाईले तीनटा स्टेप सकेर बनाएर साथीहरुबाट पनि फिडब्याक आइसकेपछि लेट्स गो फर द सुपरभाइजर्स. त्यसमा रिक्याप 3 को भने ड्रा अप एन्ड आउटलाइन्स, क्लियर स्ट्रक्चर फर्स्ट, डोन्ट फल इन्टु द ट्र्याप अफ पर्फेक्सन्स, आस्क फ्रेन्ड टु रिड एन्ड एक्सप्लेन ब्याक भने मैले अघिसम्म रिक्याप भयो. अब यो सरलाई दिने हैन, यसरी दिने. आस्क विथ सुपरभाइजर्स, लिसन भेरी केयरफुल्ली सुपरभाइजर्स फिडब्याक. यहाँ सुपरभाइजर तपाईले दिएको सुपरभाइजरले थाहा पाउनुहुन्छ.
सुपरभाइजरले फिडब्याक दिएपछि तपाईँलाई के कन्फिडेन्स हुन्छ भने तपाईँले त्यत्रो मेहनत गरेर लिएर आउनु भएको छ, साथीहरूदेखि लिएर छिमेकीहरूसँगदेखि लिएर आफ्ना कलिग्सहरूबाट पनि फिडब्याक लिएर तपाईँ रिभ्यू गर्नुभयो भने तपाईँसँग तपाईँको सुपरभाइजर पनि ह्याप्पी हुन्छ, उसले दिएका कमेन्टहरू पनि थोरै हुन्छ, त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने अरू हात बनाउने, खुट्टा बनाउने, अनुहार कस्तो बनाउने भन्ने कुरा स्पाइनल कर्ड भएपछि, स्ट्रेन्थ भएपछि तपाईँ जसरी बनाउन सक्नुहुन्छ। यो कुराहरू मैले 3टा कुराहरू 4वटा कुराहरू मैले भने। त्यसपछि यो थिङ्क ट्वाइस फर गुड जब भनेको छ। अब समुद्रमा जानु छ, तर्नु छ, आज तपाईँहरू यस्तै हुनुहुन्छ 215 जना विद्यार्थी 210 जना विद्यार्थीहरू थेसिस लेख्नु छ। थेसिस लेख्दाखेरि कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने, कुन टपिक्स लिने भन्ने कुरा यो समुद्र जस्तै हो, छाल आइरहेको छ। कसरी जाने, एउटा ऊ त्यो यतापट्टि एउटा इक्विपमेन्ट लिएर उहाँ माथि पुगिसक्यो, अर्को इक्विपमेन्ट लिएर जाँदैछन्, एउटाले हेरिरहेको छ। यहाँ हेर्ने कि कुनै इक्विपमेन्ट लिने कि अगाडि बढ्ने कि म भाइ बहिनीहरूलाई अगाडि बढ्ने प्रयास गर्न सक्छु। लड्ने चढ्ने लड्छ, नचढ्ने लड्दै लड्दैन। यो प्रोफेसर डाक्टर सञ्जय कुमार श्रेष्ठको फोटो मैले किन राखेँ भने मैले क्लास त लिएँ हैन, क्लास लिए पनि मसँग धेरै नलेज उहाँसँग छ, धेरै छ, एकदम भित्रका कुराहरू उहाँलाई थाहा छ। त्यस कारणले मैले मेरो रिसर्चको क्लासको टाइममा मैले उहाँको फोटो राख्नु मेरो मनले भनेर राखेको। मलाई त खुसी लागेको छ, सरहरूलाई कस्तो लाग्छ। अब मैले यति भनिसकेपछि फर्स्ट फेजको मैले सकाएँ। अब छिटो बोलेँ, ढिलो बोलेँ, भित्र पार्टहरू अझ म गएकै छैन, अरू बाँकी नै छ। त्यस कारणले म 10 मिनट मैले क्लास लिँदाखेरि जहिले पनि ब्रेक दिने गरेको छु। 40-50 मिनट बोलिसकेपछि विद्यार्थीहरू पनि एकै ठाउँमा 60 मिनट राखिसकेपछि विद्यार्थीहरूलाई यसो हिँड्ने ठाउँ दिनुपर्छ, अनि बल्ल एटेन्सन हुन्छ भन्ने चाहिँ देखाएको छ। त्यही भएर म चाहिँ 5-10 मिनट ब्रेक लिन चाहन्छु। सञ्जय सर, तपाईँले अब केही बोल्न चाहनुहुन्छ भने बोल्नु। त्यसपछि फेरि अलिकति हाम्रो साथीहरू पनि तयारी छन्। अच्युत सर हुनुहुन्छ, मनोज सर कता हुनुहुन्छ, उहाँहरूले पनि बोल्नुहुन्छ। होइन, मनोज सरले गरेर लास्टमा बोल्नु कि अहिले बोल्नु सर, के छ? होइन, बोल्नु न सर, बोल्नु, केही छैन। मनोज सर हुनुहुन्छ, के बोल्न चाहनुहुन्छ कि सर? फेरि अच्युत सर, मनोज सर, अरू धेरै भिड हुनुहुन्छ सरहरूको, हुनुहुन्छ हुनुहुन्न थाहा हुन्न। सर म छु सर। ए सरहरूबाट उब्रियो भने लास्टमा मैले 5 मिनट मात्रै बोल्नु पुग्छ सरहरूको। के गरौँ सर? मैले के शेयर गरौँ? हुन्छ सर, सरले नै गर्नु सर। सरको सक्यो? मेरो करिब सकियो हैन? हजुर, तपाईँ सुरु गर्नुहोस्, अनि बिचमा मैले केही बोल्न परेछ भने बोल्नुला। हजुर सर, हुन्छ सर। म थोरै सर मैले थोरै सर बोले, धेरै बोलिन। सरले यति राम्रो पढाइदिनु भएको छ स्टुडेन्टलाई सर कि बोल्ने केही ठाउँै रहेन सर। सरको क्लासबाट पर्सनली म पनि धेरै कुरा यहाँ सिकिरहेको छु, धेरै कुरा लर्न गरेँ र यो म त 2 जनाको चेला पनि हो। सो फर दिस I'd like to express my sincere gratitude to my guru, our professor, Sanjay sir, Bhojraj sir, for this opportunity to share some viewpoints to my dear students. So thank you, Sanjay sir. Thank you, Bhojraj sir. First of all, I'd like to ask one question to you, my dear students. तपाईले जुन भोजराज सरले यति नलेज दिनु भएको छ, इम्पार्ट गर्नु भएको छ, डिसिमिनेट गर्नु भएको छ रिगार्डिङ लिटरेचर रिभ्यूको कन्सेप्ट, त्यसका टुल्स, टेक्निक्स, त्यसमा हामीले कन्सिडर गर्नुपर्ने एलिमेन्ट्सका कुरा, ध्यान दिनुपर्ने डाइमेन्सनका कुरा तपाईहरुले इनफ्याक्ट के लर्न गर्नुभयो? दैट आई वान्ट टु नो फ्रम योर साइड। तपाईहरुले के लर्न गर्नुभयो? लिटरेचर रिभ्यू भनेको के हो त भन्नुस् त अब एक लाइनमा। यत्रो सरले 1 घण्टा पढाएपछि तपाईहरुले के पढ्नुभयो?
कुनै एकजना स्टोरी भन्नु न ल हो त्यहाँबाट अलिकता स्टडी ओके गो अन के बोलो रिव्यू अफ previous study sir previous review of previous study. yes sir Okay, thank you very much. अरु नेक्स्ट एनीवन भन्नु त एक-एकवटा वर्ड भन्नु भन्दै जाउँ छिटो we have म 214 छिटो टुङ्ग्याउँछु केही छैन सर हैन सरलाई भनेको हैन विद्यार्थीलाई भनेको छिटो बोल्नु त टाइम लस नगरेर वेट हामी गर्दै छौं विद्यार्थीहरु रोजेन पिक गरे छिटो भन्नु त रोजेन आई वान्ट टु लिसन यु ओके सर के हो लिटरेचर रिभ्यू भनेको के बुझ्नु भो एक लाइनमा मेरो विचारमा कम्प्रिहेन्सिभ लर्न अबाउट द रिसर्च टपिक भन्छु सर ओके भेरी गुड र मैले के लर्न गरे भन्दाखेरि अब मैले पनि सरको क्लास सुनिरहेको छु तपाईले लर्न गर्नुभयो हैन किनभने लिटरेचर रिभ्यू गर्दाखेरि तपाई सरले देखाउनु भयो नि डिफरेन्ट टाइम पिरियडमा डिफरेन्ट टपिक्समा तपाईको रिलेभेन्ट होला नहोला केही काम लाग्न सक्छ त्यसकारणले धेरै मान्छेले स्टडी गरे हुन्छ त्यस्तै तपाई दुई जनाको ओपिनियन सँगसँगै मैले के लर्न गरे भन्ने कुरा मैले पनि शेयर गर्छु मैले के लर्न गरे भन्दाखेरि कि प्रिभियस रिसर्चरले उले जुन फाइन्डिङ पब्लिश गरेको छ त्यो लिटरेचर हो हैन र त्यो फाइन्डिङ हैन जुन हामीले सर्च गर्छौं हैन खोज्छौं कि के फाइन्डिङ प्रोड्युस गर्नु भएको छ भोजराज सरले के फाइन्डिङ प्रोड्युस गर्नु भएको छ सञ्जय सरले अथवा अरु सरले त्यो हामीले खोज्ने कुरा के हो हैन आइडेन्टिफाई गर्ने कुरा के हो र लिंक गर्ने कुरा के हो एस्टाब्लिशमेन्ट गर्ने कुरा के हो फाइन्ड आउट गर्ने कुरा के हो एक्सप्लोर गर्ने कुरा के हो त्यो हो रिभ्यू हैन कसरी meaning that simply ki what has been done or not done before यो हामीले खोज्ने हैन के को लागि in order to know how previous researcher have dealt and produced their research work how previous researcher have dealt and produced their research work यो वर्कमा हामी इन्भल्भ हुनु भनेको के हो त लिटरेचरलाई रिभ्यू गर्ने हो हामी रिभ्युअर हौं तपाईले थेसिस गर्दै हुनुहुन्छ या आर्टिकल लेख्दै हुनुहुन्छ तपाई रिभ्युअर हो र प्रिभियस वर्कको तपाईले स्टडी गर्न एंगेज हुनुहुन्छ अब सिम्पली रिभ्यू भनेको तपाईहरुलाई थाहा छ सिम्पली के त लुक अगेन है अब लुक अगेन भनेको कसरी हेर्ने हेर्नुस् है एउटा टिचरलाई स्टुडेन्टले हेर्ने स्टुडेन्टलाई टिचरले हेर्ने त्यहाँ पनि स्मार्टनेस चाहिन्छ हैन किनभने हामी त्यो हेर्ने भनेको फर आवर क्रिटिकल अन्डरस्ट्यान्डिङ को लागि हो र क्रिटिकल अन्डरस्ट्यान्डिङ जहाँ हुन्छ त्यहाँ स्किल भन्ने टर्म टेक्स प्लेस इन सेन्टर स्किल भन्ने शब्द टेक्स प्लेस इन सेन्टर मैले भन्न खोजेको के भन्दाखेरि कि तपाईको हामीलाई थाहा छ सबै कुरा भोजराज सरले भन्नुभएको कारणले मैले थोरै तपाईहरुलाई अवेयरनेस मात्रै गराउने काम गर्दै छु किन भन्दाखेरि वी माइट हैव हर्ड दैट कि कुनै पनि स्किल तो रिसर्च स्किल होस् या राइडिङ स्किल होस् या स्विमिङ स्किल होस् हैन कुनै पनि स्किल चाहिँ तपाईको क्यान नॉट बी लर्न्ड बाय oneself है cannot be learned rather it can be learned by कसरी cannot be learned है यो चाहिँ तपाईको सुनेर कोचिङले एक्सपीरियन्स शेयरिङले क्लासले हुने होइन but it can be learned by oneself है त्यसकारणले तपाईहरु आफै यसमा एंगेज हुनुपर्छ हैन अवेयरनेस एन्ड अन्डरस्ट्यान्डिङ यो रिक्वायर्ड छ मैले यो कुरा किन भने तपाईहरुलाई भन्दाखेरि कि यस कारणले भने if we want to develop our career as an independent researcher then you should or you must be involved actively in this process to acquire knowledge and skills about current phenomena okay
as it is, we don't need to teach you that how to do literature review. In particular, for those who want to be an independent researcher like you people. Because if you want to understand the present situation of your area, if you want to make a good research, you can be updated more with related evidences. And for this, you should get touch in depth continuously and rigorously in order to know how and where and why these knowledge and skills can be used properly in order to make your work valuable. Make your work prestigious. So by saying this, let us start with a small exercise. Okay? Can someone please spell out the term review? Very simple question. Can someone please spell out the term review? Very simple question. Very simple. To look again and again. मैले spell out गर्न भन्दैछु है ल ठीक छ यसले टाइम यसले पनि टाइम रिभ्यू को स्पेल आउट गर्नु भनेको आर ई यसरी भने मैले आर ई भी आई ई डब्ल्यू यो पनि एउटा रिसर्च हो यो पनि एउटा एक्सरसाइज हो है योलाई पनि मैले हटाए म आफ्नो अलिकता एउटा स्लाइड देखाउँछु स्लाइडमा तपाईहरुसँग म शेयर गर्छु किनभने यहाँ टाइमको कुरा आयो सरले चाहिँ शेयर गर्न भन्नु म एउटा स्लाइड शेयर गरेर एक दुईटा कुरा मात्रै शेयर गरेर तपाईहरुसँग म अगाडि बढ्छु ओके यसमा मलाई तपाईहरुले एउटा आन्सर दिनु पर्यो कि तपाईको हेर्नुस् त व्हाट कम फर्स्ट द लिटरेचर रिभ्यू अर द रिसर्च सर हजुर क्यामेरा पनि अन गर्नुस् न प्लिज ओके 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 क्यामेरा पनि अन गर्नु भन्यो ठीक छ छैन त क्यामेरा अनै छ मेरो हेलो आको छैन सर क्यामेरा अनै छ फोटो देखिया छैन के टेक्निकल कुरा होला ठीक छ नाम अफ गरेर म फेरि अन गर्छु अनै छ मेरो भिडियो अनै छ तर आको छैन सर आएको छैन सर हेर्नु न यहाँ टेक्निकल एनीवे क्यामेरा अनै छ सर मेरो ल एकचोटि भन्नु त कुनै स्टुडेन्टले व्हाट कम फर्स्ट द लिटरेचर रिभ्यू अर द रिसर्च literature review how it is the base of research okay any other students लिटरेचर रिभ्यू चाहिँ कसरी गर्छ पहिला कसैले कसैले रिसर्च गरेर त रिभ्यू गरेको हो नि सर त्यो अब अप्लाइड बेस छ कि बेसिक रिसर्च छ भन्नेमा भर पर्छ किनभने अब नयाँ टाइपको प्रब्लम आयो भने त त्यसमा चाहिँ अब लिटरेचर रिभ्यू भन्ने हुँदैन हैन अब इफ अब हामीले सिमिलर टाइपको गर्न खोजिरहेको छौं भने नलेज एक्सपान्डको लागि गरिरहेको छौं भने चाहिँ त्यसमा चाहिँ लिटरेचर रिभ्यू अभाइलेबल हुन सक्छ अब जस्तै साइन्टिफिक रिसर्चहरु अब जस्तै अरु नयाँ किसिमको प्रब्लमहरु अर्गनाइजेसनमा नयाँ अरु के आयो भने चाहिँ त्यसको लागि चाहिँ लिटरेचर रिभ्यू नहुन सक्छ जस्तो लाग्छ है ठिकै छ भेरी गुड हेर्नुस् है तपाई हामीलाई तपाईको राइट आन्सर छ मैले यसमा डिबेट गरिन किन भन्दाखेरि तपाईहरुको यति लेभल छ म्याच्योर्ड भइसक्नु भएको छ तर यो चाहिँ डिबेट गर्नु भन्दा पनि हामी डिस्कसन गर्ने हो
र एउटा चाहिँ फाइनल कन्क्लुजनमा पुग्ने हो। हामीलाई थाहा छ, अल यु नो द्याट, तपाईहरुले सबैले पढ्नु भएको छ, क्लासमा पनि पढ्नु भएको छ, अहिले सरले पनि भन्नु भएको थियो कि सिम्पली रिसर्च इज द रिजल्ट or outcome our thinking or thought process, because research is something that you want to argue or a position you want to know, you may wish to maintain, haina? Meaning that research is the simply process of looking for a specific answer to a specific problem in an organized, objective and reliable way. It is called research. So यो कुरा यदि रिसर्च यदि हो भन्ने हामीले के बुझ्नु पर्छ? सेकेन्ड कुरा कि मेजर टास्क अफ रिसर्च वर्क इज फाइन्ड आउट द डर्थ. द मेजर वर्क अफ रिसर्च इज के हो त? अ रिसर्चर इज फाइन्ड आउट द डर्थ. एन्ड डर्थ भनेको के हो? Which is also called research gap. Okay, research gap कसरी त? Between past studies and present studies for further research. For further research, and we all know that we do research based on the research gap. We do research based on the research gap, meaning that gap ले के शो गर्यो त? Gap shows coexistence of both research question and review of literature, isn't it? Gap shows coexistence of both research question and review of literature. For example, review task assist you, assist me, assist us to explore research question, and sometimes to get the answer of research question in a more valid way from the literature. So what comes first is not a matter, a discussion, because it's depend upon the कुन पहिला आउँछ यो इम्पोर्टेन्ट होइन. इम्पोर्टेन्ट के हो त? मेरो रिसर्च को नेचर के हो, म कुन नेचर को रिसर्च कंडक्ट गर्न गइरहेको छु, because it entirely depend on the nature of the study. रिसर्च रिभ्यू अफ लिटरेचर पहिला गर्ने कि रिसर्च क्वेशन पहिला आउने भन्ने कुरा यो डिस्कसन को मैटर होइन. तपाईले अन्डरस्ट्यान्ड गर्ने पहिलो कुरा के हो कि मेरो स्टडी को नेचर कस्तो छ, कुन नेचर को स्टडी म गर्न गइरहेको छु. त्यसकारणले तपाईहरुले पहिलो कुरा, पहिलो प्राथमिकता तपाईहरुले दिनुपर्ने के भन्दाखेरि कि यदि रियल रिसर्च गर्नु भएको छ, रिसर्च बेसमा गर्नु भएको छ, ग्याप को बेसमा गर्नु भएको छ र क्वालिटी को रिसर्च गर्दै हुनुहुन्छ भने प्लिज ट्राई टु अन्डरस्ट्यान्ड योर टपिक्स फर्स्ट. तपाईको टपिक्स, ट्राई टु अन्डरस्ट्यान्ड द नेचर अफ योर स्टडी फर्स्ट, है. त्यो यदि तपाईले थाहा पाउनुभयो भने, जसरी अघि भोजराज सरले भन्नु भएको थियो कि प्रब्लम आइडेन्टिफाई गर्नु भनेको लार्ज स्केल को सोलुसन फाइन्ड आउट गर्नु हो भन्ने जस्तै तपाईले टपिक्सलाई, त्यो टपिक्स को नेचरलाई तपाईले अन्डरस्ट्यान्ड गर्नुभयो भने धेरै कुरा तपाईलाई के हुन्छ त? सजिलो हुन्छ रिसर्च वर्क कंडक्ट गर्न, रिभ्यू कंडक्ट गर्न. एउटा कुरा मैले यो जानकारी गराए तपाईलाई. सेकेन्ड कुरा, नो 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 ओके, मैले यतातिर लागिन. टाइप्स अफ रिभ्यू तिर डेभलपिङ रिसर्च क्वेशन. ल यो स्लाइडबाट तपाईले के फिल गर्नुभयो? मलाई एकजना कुनै स्टुडेन्टले के अन्डरस्ट्यान्ड गर्नुभयो? यसबाट तपाईले थोरै मलाई केही कुरा जानकारी गराइदिनु हो भने मलाई सजिलो हुन्थ्यो. के लाग्थ्यो भने भोजराज सरले यति मेहनत, सञ्जय सरले यति मेहनत जुन गर्नु भएको छ रिसर्च सेमिनार कंडक्ट गर्नलाई, तपाईले केही अन्डरस्ट्यान्ड गर्नुभयो जस्तो लाग्छ. मलाई प्राउड फिल हुन्छ. तपाईले केही लर्न गर्नुभयो र भोजराज सर पनि सुन्दै हुनुहुन्छ,
उहाँलाई पनि फिल होला कि मैले इम्पार्ट गरेको, मैले डिसिमिनेट गरेको नलेज मेरो स्टुडेन्टले राइटली चाहिँ अक्वायर गरेको छ र दे आर एबल टु डिसिमिनेट नाउ। कोही बोलो न त, कोही विद्यार्थी यत्रो विद्यार्थीमा त के बुझियो बोलो न। रिसर्च सर क्वेसन यसमा बनाउँदा चाहिँ लिटरेचर रिभ्यू गरेर अनि रिभ्यू गरिसकेपछि के छ त ग्याप, अनि ग्याप फाइन्ड आउट गरेर त्यसबाट चाहिँ हामी स्पेसिफिक प्रब्लममा चाहिँ प्रब्लम फाइन्ड आउट गर्न सक्छौँ र त्यसमा रिसर्च गर्न सक्छौँ भन्ने बुझ्न सकिन्छ। भेरी गुड। अरु कुनै स्टुडेन्टले रिसर्च क्वेसन बनाउँदा कन्सन्ट्रेट भएर थ्योरी, प्रिभियस रिसर्च, प्र्याक्टिकल सबै कुराहरूलाई ध्यान दिएर मात्रै एक्ज्याक्ट र छोटो र राम्रो किसिमको क्वेसन बनाउनुपर्छ जसले सजिलै आन्सर प्राप्त होस्। भेरी गुड, भेरी गुड। कति राम्रोसँग बुझ्नु भएको छ र मैले अलिकता यसमा मैले बुझेको कुरा एड गर्छु अनि 3 जनाको कुरालाई हामी मिलायौं भने हेर्नुस् एउटा नयाँ कुरा बन्छ अथवा अझै मोर क्लियर हुन्छ हैन। किन भन्दाखेरि हामीले यो त रिसर्चेबल हुनु पर्यो, फेरि क्वेशन चाहिँ तपाईको जस्तो पाए त्यस्तो पनि सोधेर भएन, बट एनीवे हैन ट्राई त हामीले गर्नुपर्छ। अब यो यहाँ क्लियरली लेखिया छ कि कसरी हुनु पर्ने, शुड बी स्पेसिफिक, फोकस्ड, क्लियरली फर्मुलेटेड, वेल डिफाइन्ड हैन र तपाईको बेस्ड अन थ्योरी, प्रिभियस रिसर्च, यस कुराहरु त छदैछ। सो डेभलपिङ रिसर्च क्वेशन is the first steps, or you can say simply it is the process of follow the order, I mean step by step है। एकैचोटी यो गर्ने एकैचोटी त्यो गर्ने भन्दा पनि सिस्टमेटिक वे बाट हामीले गर्ने हो, स्टेप बाय स्टेप। बिकज a research question is an answerable inquiry into a specific concern or issue or problem. It is the initial steps. I mean, after you have an idea of what you want to do to study, the research question is the first steps in research work. Because without a question, you can't have a hypothesis, and without the hypothesis, you won't know how to study what you are interested in. I mean, a research question forms the base. Research question forms a foundation of where you want to go, where you are going, and it helps you to keep on your track. So we have to write a good research question first by considering these things. So developing a research question is the process of follow the order. I mean, step by step methods, step by steps techniques, or step by steps tips that you have gained through your professor Bhojraj sir. Bhojraj sir ले जुन तपाईलाई steps हरुको ज्ञान दिनु भएको छ हैन, जुन टिप्स दिनु भएको छ त्यसलाई स्ट्रिक्टली फलो गर्नु भनेको, then after only you are able to develop a research question in your related field. Otherwise we can say our research future is nowhere. Okay, दुईटा कुरा मैले तपाईलाई भने। थर्ड कुरा यसमा धेरै छ मैले भन्नु पर्ने है, तर म थर्ड कुरा तपाईलाई यो यतातिर म लागिन, so many slide र तर तपाईको मैले यो भन्नै पर्ने कुरा यो पछि माग्नु होला। हामी मिस्टेक गर्छौं त्यो 3टा पार्टमा। एउटा तपाईको रिभ्यू को अर्थ के बुझ्छु भने तपाईको कि हामीले सिधै चाहिँ तपाईले सार्नु भन्नेको बुझ्छौं हैन, त्यो मात्रै होइन। हामीले समरी गर्दाखेरि कसरी समराइज गर्छौं लिटरेचरलाई, हामीले कसरी इभ्यालुएट गर्छौं र कसरी चाहिँ तपाईको एनालाइज एन्ड सिन्थेसाइज गर्छु लिटरेचरलाई हैन। सो थ्रु दिस स्लाइड तपाईले पढ्नु होला, मैले खाली हिन्ट गरे र अलि डिटेल चाहियो भने आई एम अलवेज अवेलेबल हैन।
मलाई सोध्न सक्नुहुन्छ तपाईहरु पछि पनि, आफ्टर क्लास पनि, भोलि पर्सि पनि। र हामी रिसर्चरले चाहिँ तपाईको म समराइज गर्दाखेरि कसरी लेख्ने, म इभ्यालुएट गर्दाखेरि कसरी रिभ्यू अफ लिटरेचरलाई आफ्नो अनुकूल बनाउने र मैले एनालाइज र सिन्थेसाइज गर्दा कसरी गर्ने, एउटा यो पार्ट्स तपाईहरुको लागि इम्पोर्टेन्स हुन्छ पछिको लागि पनि करियरमा। अर्को मैले देखेको हामी जेनरली मिस्टेक गर्ने पार्ट्स हो रिभ्यू गर्दाखेरि सिम्पली हामीले यो सार्ने मात्रै हाम्रो काम होइन, हाम्रो कन्टेक्स्टमा कन्टेक्स्चुअलाइज गराउँछौँ, हामीले रिलेट गर्छौँ, हामीले समटाइम सपोर्ट गर्छौँ, हामीले समटाइम लिटरेचरबाट जस्टिफाई गर्छौँ, हामी समटाइम रिसर्च लिटरेचर लिन्छौँ किनभने हामी रेसनलाइज गर्न चाहन्छौँ हैन, हामी सपोर्ट गर्न खोज्छौँ, हामी जस्टिफाई गर्न खोज्छौँ आफ्नो टपिक्सलाई, हाम्रो फाइन्डिङ्सलाई हैन। त्यति बेला तपाईको युज हुने भाषा, तपाईको लिने टेक्निक्स र त्यसलाई आफूसँग रिलेट गर्ने वे, त्यति बेला नीड टु कन्सिडर टेन्स, सिम्पल प्रेजेन्ट कति बेला युज हुन्छ, प्रेजेन्ट परफेक्ट कति बेला युज हुन्छ र सिम्पल पास्ट कति बेला युज हुन्छ। यो विथ इक्जाम्पल छ यहाँ स्लाइडमा हेर्नु होला। बाई टेलिङ दिस all these things, thank you very much my students. तपाईहरुले मेरो कुरा सुन्नुभयो, thank you very much सर सञ्जय सर, भोजरा सर, मलाई यो अपर्च्युनिटी दिनुभयो। मैले केही टाइम मैले जानेको कुरा आफ्नो स्टुडेन्ट्ससँग शेयर गरे। So many things I have. If you want to get some knowledge or information from my side personally about the literature review in detail, हैन, तपाईहरु मसँग without any hesitation contact me. I am always ready to support you students. Thank you very much. धन्यवाद मनोज चौधरी सर। मलाई त कस्तो लाग्यो भन्दाखेरि वास्तवमा मनोज चौधरी सरले जुन दिनुभयो आजको सेसनमा यो रक्सी जस्तो लाग्यो के। हुन त म रक्सी खाँदिनँ, रक्सी र बियर जस्तै सुरुमा अलि तितो तितो लाग्ने है, त्यति नमिठो लाग्ने, अनि सुरुमा त सरले भन्दाखेरि ठिकै ठिकै कुरा गर्नुभयो जस्तो लाग्यो। अनि बिस्तारै छिर्दै छिर्दै जति पछाडि गयो त्यति मजा आउने, त्यति राम्रो लाग्ने, अझै खाउँ अझै यो वास्तवमा कति इन्ट्रेस्टिङले झन् पछि गयो, झन् इन्ट्रेस्टिङ है। इन्ट्रोडक्सन चाहिँ स्लो बिस्तारै भए पनि पछि त यति राम्रो भयो, वास्तवमा म धेरै प्रभावित भएँ। यो कुराहरू अझै समय अभावले उहाँले चाहिँ भन्न सक्नु भएन, यही कुरा नै हो वास्तवमा। एकदमै मजाले उहाँले चाहिँ डिटेलमा भन्नुभएको छ, चाहिँ एकदम आई एम भेरी ह्याप्पी है। अब अघि मैले हिजो पनि भनेको थिएँ खुर्पाको बिड भने जस्तै, नबुझ्नेलाई खुर्पाको बिड, बुझ्नेलाई चाहिँ श्रीकण्ठ भने जस्तै। अघि भोजराज सरले पनि भन्नुभएको कुराहरू, धेरै कुराहरूलाई राम्रोसँगले चिन्तन मनन गरेर हेर्नु, त्यहाँ धेरै कुराहरू लुकेको छ। यो रिसर्च के हो भन्ने बारेमा फेरि म पनि भन्नुला, एकदमै गहिरो विषय हो होइन। यसो हेर्दाखेरि के भने जस्तो लाग्छ, तर आफूले पानीमा नगएसम्म कुरा थाहा हुन्न। यहाँ धेरै कुराहरू आएछ, यही भिडियोलाई दोहोऱ्याइ तेह्र हेरेपछि धेरै कुराहरू क्लियर हुन्छ है। धन्यवाद सर। अब अच्युत सरलाई पनि मैले देखिरहेको छु सर, यो टिमको अर्को हाम्रो मेम्बर हुनुहुन्छ अच्युत सर, सरबाट पनि हामी आशा गरिरहेको सर विद्यार्थीहरू। नमस्कार सर। नमस्कार। अच्युत सर चाहिँ हाम्रो डाक्टर अच्युत गेवाली सर हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ, हाम्रो चाहिँ एमबिएम प्रोग्रामको उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ विगत 3 वर्षदेखि, र धेरै लामो समयदेखि हाम्रो डिपार्टमेन्टमा चाहिँ उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। असाध्यै मेहनती हुनुहुन्छ अच्युत सर भन्ने बित्तिकै एउटा मनमा कस्तो हुन्छ भन्दाखेरि म पनि मेहनती नै हो र म जस्तै उहाँ पनि अझ बढी नै होला जस्तो लाग्छ, किनकि पिएचडीको विधादेखि लिएर हरेक बेलामा पनि 3टा पिरियड लिनुपर्ने ठाउँमा उहाँले 12वटा विद्यार्थीको डिमान्ड हुने अच्युत सर नै चाहियो भन्ने, अनि हाम्रो हेड डिपार्टमेन्ट पनि बोलाइदिने, उहाँ पनि नाइ भन्न नसक्ने, आएर क्लास यति लिनुभयो। सायद अब म जति त किन उमेरले पनि अलिक जेठो भावनाले बढी त मैले लिएँ होला, तर पनि मेरो उमेर पुगेको छ। उहाँले सबभन्दा बढी क्लास दिने सरमा उहाँ नै पढ्नुहुन्छ र थेसिसमा पनि खै के विद्यार्थीहरूले के मुनि लागेको छ, अच्युत सरै चाहियो भन्छ मलाई त। अनि मैले त हुन्न भनेर अरू दिनुपर्ने हुन्छ, के गर्ने अब। अच्युत सरलाई मात्र दिएर भएन त भनेपछि उहाँमा केही न केही क्वालिटी छ, स्पेसल क्वालिटी छ, उहाँबाट पनि अब हामीले ठुलो आशा गरेका छौँ अहिले र पछाडि पनि। धन्यवाद सर। ल सुरु गरौँ सर। हजुर धन्यवाद सर। मैले एउटा सानो त स्लाइड थियो सर, के गरौँ, सेयर गर्न मिल्छ? मिल्छ, गरौँ। सरहरूलाई नमस्कार, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सरहरू। आज यसभन्दा पहिला क्लास त के सर लिनुभयो मलाई त्यति याद भएन, म बस्न पाइनँ। यहाँहरूले सम्भवतः हाम्रो भोजराज सरसँग हाम्रो पूर्व हेड हुनुहुन्छ, उहाँसँग सल्लाह भए अनुसार हजुरले रेफरेन्सलाई कसरी गर्ने भन्ने सन्दर्भमा सरले मलाई भन्नुभएको थियो। मैले अरू हामीले हेर्छौँ, हजुरले चाहिँ रेफरेन्स हेर्नुहोस् भन्नुभएको थियो। मैले त्यसै अनुसार
थोरै लिङ्केज गर्दै रेफरेन्सतर्फ म उन्मुख हुनेछु। हुन त सरले भनिसक्नु भएको होला, लिटरेचर रिभ्यू वास्तवमा अरू पढाउन जति सजिलो हुन्छ लिटरेचर रिभ्यू पढाउन त्यति सजिलो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि। यो चाहिँ कुनै पनि यहाँहरूले जब रिसर्च गर्नुहुन्छ, कुनै टपिक्समा यहाँहरूले अध्ययन गर्न खोज्नुहुन्छ, आफूले एनालिसिस आफूले अध्ययन गर्न खोजेको टपिक्स अफ इन्क्वायरीमा यहाँहरूले यसभन्दा पहिलाका रिसर्चरहरूले, स्कलरहरूले, विभिन्न एक्सपर्टहरूले के स्टडी गरे, के प्राप्त गरे, तिनीहरूका भेरिएबलहरू के थिए, त्यसका मोडालिटीहरू के थिए, त्यसका मोडलहरू के थिए र उनीहरूले मेथोलोजीहरू के कस्तो व्हाट मेथोलोजी दे एडप्टेड भन्ने थाहा पाउनको निमित्त हामीले लिटरेचर रिभ्यू गर्छौँ। लिटरेचर रिभ्यू हामीले गर्यौँ भने थाहा छ कि यसले हामीलाई पोइन्ट अफ डिपार्चर फ्रम व्हिच प्लेस वी वान्ट टु गो अहेड, हामी कुन ठाउँबाट अगाडि बढ्दैछौँ भन्ने थाहा हुन सक्छ। किनकि यदि हामीले लिटरेचर रिभ्यू गरेनौँ भने कुन ठाउँबाट हामी अगाडि बढ्ने हो, हामी हाम्रो पोइन्ट अफ डिपार्चर कहाँ हो थाहा पाउन सक्दैनौँ। त्यो थाहा पाउनको निमित्त पनि हामीहरूले वी निड टु मेक प्रोपर लिटरेचर रिभ्यू गर्नुपर्छ भन्ने हो है। त्यति मात्र होइन, यदि हामीले लिटरेचर रिभ्यू नगरेर रिसर्च गर्न खोज्यौँ भने अरूले जे गरे हामीले पनि त्यही गर्यौँ भने नो कन्ट्रिब्युसन द्याट हेज बिन मेड इन एकाडेमिक एरेना, कुनै पनि रिसर्चमा कन्ट्रिब्युसन हुन सक्दैन, एकाडेमिक सेक्टरमा कन्ट्रिब्युसन हुँदैन। त्यसले गर्दा लिटरेचर रिभ्यू गर्नु जरुरी छ। यदि लिटरेचर रिभ्यू हामीले गरेनौँ भने हाम्रो फेरि हुबहु हाम्रो डुप्लिकेसन हुने सम्भावना बढी हुन्छ। त्यो डुप्लिकेसन हटाउनको निमित्त पनि लिटरेचर रिभ्यू गर्नुपर्छ है। लिटरेचर रिभ्यू गर्दाखेरि हामीहरूलाई थाहा छ कि लिटरेचर रिभ्यु बेसिकली the process of locating, obtaining, reading and examining empirical and theoretical literature के भयो पहिले सुरुमा, कसले गर्यो, कहिले गर्यो, कुन साइडमा गर्यो, कुन सेक्टरमा गर्यो, त्यसका फाइन्डिङ के थिए, त्यसका मेथोलोजी के थिए, त्यसको बारेमा हामीले डिटेल एनालिसिस गर्ने प्रोसेस भनेको लिटरेचर रिभ्यु है। त्यो सरले भनिसक्नुभयो। अब मैले तपाईलाई यहाँनिर कहाँबाट लान्छु भने हामीले लिटरेचर रिभ्यूले के गर्छ थोरै मैले भन्छु। यसभन्दा पहिले के भयो थाहा छैन, मैले थोरै 2 मिनेट यसलाई लिएर अगाडि बढ्ने छु। व्हाट हेल्प्स लिटरेचर रिभ्यू? फर्स्टली it has to bring the clarity in research problem. हामीले रिसर्च इश्यूज जुन उठाउन खोजेका छौं, रिसर्च इश्यूमा क्ल्यारिटी हुनको निमित्त पनि यसभन्दा पहिले कुन कुन व्यक्तिले, कुन कुन रिसर्चरले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा के गरे भन्ने कुरा थाहा पाइयो भने हामी रिसर्चको प्रब्लममा क्ल्यारिटी हुन्छौं। यदि क्ल्यारिटी भयो भने हामीहरूले आदि समस्या पहिचान गर्नु भनेको आदि सल्युसनै हो भनिन्छ। त्यसले गर्दा समस्या पहिचान गरियो भने यहाँ you can reach your destination without any failure. त्यसले गर्दा पनि हामीहरूले लिटरेचर रिभ्यू गर्न जरुरी रहेछ। अनि बोर्डन्स नलेज बेस इन द रिसर्च एरिया, यहाँहरुको नलेजलाई बोर्डन गर्नको लागि, स्टक अफ नलेजलाई इन्हान्स गर्नको निमित्त पनि हामी लिटरेचर रिभ्यू गर्नुपर्छ। विदाउट लिटरेचर रिभ्यू we cannot able to broaden our knowledge or stock of knowledge है। थ्योरेटिकल ब्याकग्राउन्डहरु डेभलपमेन्ट गर्नको लागि पनि यो निकै सपोर्टिभ हुन्छ भनेको। Refine and improve the research methodology. By the help of literature review, we can refine, not only refine, but also improve the research methodology. त्यसको लागि पनि literature review जरुरी छ है। It has to prove the present findings are contribution to the existing body of knowledge. हाम्रो present findings विगतको सँग कस्तो भयो, कति नलेज वृद्धि गर्यो, त्यो थाहा पाउनको लागि यो पनि जरुरी छ। अब जो यो हामीले लिटरेचर रिभ्यू नगरिकन अगाडि बढ्न सक्दैनौं भने हामीहरूले, अनि त्यसको उद्देश्य के रहेछ त? व्हाट आर द ऑब्जेक्टिव्स, व्हाट आर द पर्पज अफ लिटरेचर रिभ्यू? बेसिकली आइडेन्टिफाई एन्ड डिस्क्राइब रिलेभेन्ट थ्योरीज। हामीले थ्योरीज फाइन्ड आउट गर्नको निमित्त पनि हामी लिटरेचर रिभ्यू गर्नुपर्छ। जस्तै तपाईले पढ्नु भएको छ मस्लोको हार्की-न्यूट थ्योरी पढ्नुहुन्छ, हर्जबर्गको टु फ्याक्टर थ्योरी पढ्नुहुन्छ, न्यूटनको ग्राभिटी ल पढ्नुभयो, कसरी पढ्नुभयो? तपाईहरुले लिटरेचर रिभ्यूबाटै पत्ता लगाउनु भएको हो। लिटरेचर रिभ्यूबाट नै हामीहरूले कुन कुन थ्योरी डेभलप भए, जस्तै तपाईले फाइनान्सियल पढ्नुहुन्छ नि, मोदी-ग्लानी एन्ड मिलरको 1957 को इररिलेभेन्स अफ डिभिडेन्ड थ्योरी हो। यी सबै थ्योरी पत्ता भयो। थ्योरी फाइन्ड आउट गर्नको लागि, थ्योरीलाई आइडेन्टिफाई गर्नको निमित्त पनि हामीहरूले लिटरेचर रिभ्यू गर्न जरुरी छ। फर्स्ट objectives. Second one is no recent and current advancement, trend, false gaps and relationship. अहिले के डेभलपमेन्ट भएका छन् त वर्ल्डमा, कस्ता कस्ता ट्रेन्ड डेभलपमेन्ट भयो हामीले रिसर्च गर्न खोजेको टपिक्समा। फाइनान्समा के भए, एकाउन्टमा के भए, एचआरएममा, ह्युमन
रिसोर्स म्यानेजमेन्टमा के भयो, स्ट्राटेजिक म्यानेजमेन्टमा कस्ता एडभान्समेन्टहरू के आए, त्यसमा के आए त्यो थाहा पाउनको निमित्त पनि हामीले लिटरेचर रिभ्यू गर्नु जरुरी छ। अनि डिफाइन टपिक्स तपाईँले बेस्ड अन द लिटरेचर रिभ्यू यु क्यान आइडेन्टिफाई द न्यू टपिक्स अफ द रिसर्च एज वेल। तपाईँले रिसर्च टपिक्स पत्ता लगाउनको निमित्त पनि तपाईँले त्यसको डिजाइन पत्ता लगाउनको लागि, मेथोडोलोजी पत्ता लगाउनको लागि डिफ्रेन्ट भ्यारिएबल्सहरू, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भ्यारिएबल्स भन्छौँ नि हामीहरूले। जस्तै तपाईँले संस्थामा कर्पोरेट गभर्नेन्स भन्नुभयो, कर्पोरेट गभर्नेन्स भनेको डिपेन्डेन्ट भ्यारि अथवा के अरे पर्फर्मेन्स भनेको डिपेन्डेन्ट भ्यारिएबल्स हो भने, अथवा कर्पोरेट गभर्नेन्सले तपाईँको पर्फर्मेन्सलाई कति असर पार्छ भन्नु हो भने कर्पोरेट गभर्नेन्सका विभिन्न डाइमेन्सनहरू हुन सक्छन्। डाइमेन्सन भनेको जस्तै ट्रान्सपरेन्सी होला, एकाउन्टेबिलिटी होला, के अरे फलो रुल्स एन्ड रेगुलेसनका कुराहरू होला, के अरे बायसलेस सिस्टम होला। यी सबैले हाम्रो संस्थाको पर्फर्मेन्स कति प्रभाव पार्यो त? कर्पोरेट गभर्नेन्सले हाम्रो फाइनेन्सियल पर्फर्मेन्स अथवा पर्सिभ पर्फर्मेन्स अथवा अर्गनाइजेसनल पर्फर्मेन्समा कस्तो प्रभाव पार्यो भन्ने तपाईँले भ्यारिएबल्सहरूको रिलेसनसिप थाहा पाउनको निमित्त पनि लिटरेचर रिभ्यू गर्नुपर्छ। र यसैको आधारमा तपाईँले हाइपोथेसिसहरू बेस्ड अन द डिफ्रेन्ट लिटरेचर रिभ्यू यु क्यान डेभलप योर हाइपोथेसिस। किनकि तपाईँले लिटरेचर रिभ्यू गर्नुभयो भने मात्रै हाइपोथेसिस भनेको हाइपोथेसिस इज द अनप्रुभन स्टेटमेन्ट द्याट निड्स टु बी टेस्टेड टु फाइन्ड आउट द रियालिटी। तपाईँले यो आइडेन्टिफाई कुनै समस्या पहिचान गर्नको लागि सपोर्ट गर्ने एउटा सिस्टम हो हाइपोथेसिस भनेको। जस्तै पढ्यौँ भने मार्क्स आउँछ भन्छौँ नि, त्यो त हाइपोथेसिस हो नि, तर नआउनु पनि सक्छ कहिलेकाहीँ होइन। तर द्याट निड्स टु बी टेस्टेड भनेको यो है। अनि रिसर्च वर्कको प्लान गर्नको निमित्त, लोकेट द डेटा सोर्सेसहरूको लोकेट गर्नको निमित्त, टुल्सहरू आइडेन्टिफाई गर्नको लागि, अनि मैले एउटा भने एभोइड डुप्लिकेसन अफ एफोर्ट, त्यसलाई हटाउनको लागि पनि हामीले लिटरेचर रिभ्यू गर्नुपर्छ। अनि अर्को पनि भने मैले यहाँ याद भएन छ, पोइन्ट अफ डिपार्चर फाइन्ड आउट गर्नको निमित्त पनि लिटरेचर रिभ्यू गर्नु जरुरी छ भने मैले है। अनि त्यसपछि अब तपाईँ लिटरेचर रिभ्यू गरिसकेपछि अनि एउटा रिसर्च ग्याप फाइन्ड आउट, सरले भन्दै हुनुहुन्थ्यो रिसर्च ग्याप फाइन्ड आउट गर्नको लागि पनि यो सपोर्टिङ हुन्छ। थ्योरिटिकल अथवा कन्सेप्चुअल फ्रेमवर्क टाइप सपोर्ट गर्न फाइन्ड आउट गर्नको लागि यो सपोर्टिङ हुन सक्छ। नो एन्ड इन्टिग्रेट द प्रेजेन्ट स्टडी विथ द स्टडी रिजल्ट विथ द स्पेसिफिक एन्ड रिलेभेन्ट फाइन्डिङ्स अफ द लिटरेचर। हामीले के गर्छौँ भन्नुहुन्छ भने नि, हामीले स्टडी जुन गर्छौँ लिटरेचरबाट पत्ता जुन गर्छौँ, लिटरेचर गर्छौँ, रिभ्यू गर्छौँ, हामीले गरेको स्टडी र प्रिभियस स्टडीमा आएका कन्सिस्टेन्सीहरू, कन्ट्राडिक्टरीहरू जुन एउटा हामीले रिलेट गर्नको लागि पनि हामीले लिटरेचर रिभ्यूहरू जरुरी छ भन्ने हामीहरूले है। अब मैले यो सरहरूले भनेको कुरालाई मैले रि गर्दै अब मैले तपाईँलाई मलाई दिएको सरले जुन भनेको कुरा बताउँछु म यहाँनिर, मलाई भनेको कुरा बताउँछु। यो रिफरेन्स त सबले हेरिसक्नु, सरले पक्कै बनाइसक्नु होला। प्रोसेस अफ लिटरेचर रिभ्यू, सर्चिङ द लिटरेचर, gathering, reading, then analyzing, reviewing, developing theoretical framework, conceptual framework, writing up reference भन्ने त तपाईले पढिसक्नु भएको, सरले पढाइसक्नु हो। अब मैले यहाँ तपाईलाई यसको रेफरेन्सको उ गर्छु। अब मेरो आजको सरले असाइनमेन्ट गरेको मेरो एउटा टपिक थियो। त्यो टपिक थियो साइटेसन अथवा रिफरेन्सको कुरा थियो। रिफरेन्समा हामीले कसरी गर्ने भन्ने छ हेर्नुहोस् है। हामीले देयर आर डिफरेन्ट सिस्टम द्याट टु हेल्प्स टु रिफरेन्स। तपाईले जुन एउटा साइटेसन कसरी गर्ने, तपाईले कुनै कुरा लेख्नुभयो रिसर्चमा, जे कुरा लेखे पनि साइटेसन जरुरी छ, सोर्सेस जरुरी छ है। तपाईले व्हाटएभर यु हेभ रिटन इन योर रिसर्च यु नीड टु राइट द साइटेसन है। त्यो साइटेसन गर्ने विभिन्न सिस्टम छन्। एउटा सिस्टम छ एपीए। एपीए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन। यो बेसिकली मेनली युज इन सोशल साइन्स। हाम्रो सोशल साइन्समा सबभन्दा बढी युनि रिसर्च के यो रेफरेन्स सिस्टम हो, एपीए फर्मेट हो। यी सबभन्दा पहिलो एपीए तपाईले जान्नु पर्यो। अब तपाईले एमएलए पनि छ। एमएलए भनेको मोडर्न ल्याङ्ग्वेज एसोसिएसन। यो पनि बेसिकल लिटरेचर, आर्ट्स, ह्युमानिटिजमा युज हुन्छ। अनि एउटा एएसए भन्ने मोडल छ। एएसए भनेको अमेरिकन सोसियोलोजिकल एसोसिएसन हो। अनि एएमए भन्ने छ, अमेरिकन मेडिकल एसोसिएसन छ। अनि चिकागो स्टाइल छ।
अनि द मेग्रा हिल सिस्टम छ, द हार्ट सिस्टम छ। यी डिफ्रेन्ट सिस्टम्स आर एभाइलेबल। तपाईँ साइटेसन गर्ने क्रममा विभिन्न सिस्टमहरू छन्। सबभन्दा बढी हाम्रो म्यानेजमेन्टमा युज हुने भनेको एपिए फर्मेट हो। तपाईँलाई यहाँ मैले विभिन्न सिस्टमहरू मेन्सन गरे पनि यहाँहरूले एपिए अमेरिकन साइकोलोजिकल एसोसिएसनले डेभलपमेन्ट गरेको फर्मेटलाई आधार स्तम्भ मान्दै यहाँहरूले साइटेसन गर्नु जरुरी छ, रिफरेन्समा लेख्नु जरुरी छ है। एउटा कुरा यो। अब हामीहरूले यसको डिटेल नै आउनुहोस् आउनुहोस्। तपाईले रिफरेन्सिङ गर्दा यदि तपाईले एपिए सिस्टम एप्लाई गर्नुभयो भने, अमेरिकन साइकोलोजिकल एसोसिएसन सिस्टम एप्लाई गर्नुभयो भने तपाईहरुले कुन हिसाबले लेख्ने त? जस्तै बुक हो कि, आर्टिकल हो कि, रिसर्च रिपोर्ट हो कि, तपाईको के हो त पहिले क्लियरिटी हुनु पर्यो। यदि तपाईको बुक रहेछ भने तपाईहरुले सुरु सबभन्दा पहिला थर लेख्नुस्। यु नीड टु राइट द थर। मैले हेर्नुस् यहाँनिर हेर्नुस् त, सुरुमा कास्ट लेख्नुस्, त्यसपछि नेम लेख्नुस्। मानौ यहाँ कटुवाल श्यामबहादुर भयो भने कटुवाल एसबी ब्राकेटमा इयर अफ पब्लिकेसन सुरुमा हेर्नुस् है। तपाईले लेख्ने तरिका एपिए फर्मेटमा है, इयर अफ पब्लिकेसन, अनि त्यसपछि त्यहाँ फुल स्टप छ, अनि रिसर्च मेथड फर इजी भनेको बुकको नाम। त्यसपछि के लेख्नु पर्दो रहेछ? इयर पछि बुकको नाम, the name of the book, but which should be in italic form. केमा हुनु पर्यो? इटालिक, छड्के अक्षर हुन्छन् नि, इटालिकमा हुनु पर्यो यो सेकेन्डमा है। त्यसपछि प्लेस, के चाहियो? प्लेस। जस्तै काठमाडौँ भयो, न्यू दिल्ली भयो, युएसए भयो, कहाँबाट पब्लिस, जर्मनी भयो, कहाँबाट पब्लिस गर्नुभएको, प्लेस अफ पब्लिकेसन जरुरी छ। त्यसपछि सेमिकोलन दिनुस्। त्यसपछि नेम अफ पब्लिकेसन, जस्तै मलुङ पब्लिकेसन, अस्मिता पब्लिकेसन, अथवा तपाईलाई बुद्ध पब्लिकेसन, राइट? वाट एभर द पब्लिकेसन जे छ तपाईले त्यही मेन्सन गर्नु होला। जहिले पनि बुकको साइटेसन गर्ने क्रममा, रिफरेन्स लेख्ने क्रममा थर लेख्नुस्, अनि त्यसपछि थर लेखेपछि नाम लेख्नुस्। नाम जस्तो અહીં मैले रामप्रसाद भयो अथवा जे छ त्यसलाई सर्ट फर्ममा लेख्नु। जस्तै यहाँ श्याम बहादुर भने मैले एसबी लेख्यो, ब्राकेटमा इयर लेख्नुस्, अनि किताबको नाम जस्तै रिसर्च मेथोडोलोजी छ, जस्तै कुनैमा म्यानेजमेन्ट अकाउन्टिङ होला, अथवा कुनैमा स्ट्राटेजिक म्यानेजमेन्ट होला, अथवा मार्केटिङ म्यानेजमेन्ट होला, त्यसलाई इटालिक रूपमा इटालिक फर्ममा लेख्नु होला। त्यसपछि प्लेस लेख्नुस्, अनि पब्लिकेसन लेख्नुस्। सबभन्दा सुरुमा यो गर्नुस्। यो कन्डिसन के थियो भने इफ यु हैव द सिंगल अथर है। त्यसपछि अब धेरै अथर छन् मान्नुस्, अब मल्टिपल अथर छन् भने तपाईले जस्तै धेरै अथर छन्, जस्तै श्यामबहादुर कटुवाल छ, डीआर पोखरेल, विभिन्न धेरै छन् भने तपाईहरुले यसलाई पनि दुईटा सिस्टम छन्। एउटा सिस्टम छ सुरुका व्यक्तिको नाम लेखेर अरु एटल लेख्ने, अरु पनि छन् है भनेर भन्न सकिन्छ है। जस्तै यहाँ विभिन्न नाम लेखियो, ब्राकेटमा इयर लेख भन्ने बुकको नाम थियो, त्यसलाई इटालिकमा लेखियो, अनि त्यसपछि प्लेस लेखियो, प्लेस पछि सेमिकोलन लेख्नु होला, अनि पब्लिकेसनको नाम लेख्नु होला है। पब्लिकेसनको नाम लेख्नु होला है। अब तपाईहरुले यसलाई यस्तो पनि गर्न सक्नुहुन्छ, यदि तीन वा धेरै राइटर रहेछन् भने जस्तै कटुवाल लेख्नु हो नि, कटुवाल एसपी लेख्नु हो नि, एट अल लेख्नु, इटिएल लेख्नुस्। सबैको अरु पनि छन् है भनेको। सकेसम्म सबैलाई हामीले एड्रेस गर्नु, सबैको नाम लेख्नु राम्रो हो। यदि लेख्न सकिएन भने हाम्रो एपिए फर्मेटले अर्को पनि सिस्टम दिएको छ। तपाईले कटुवाल एसबी एट अल भनेर लेख्नुस्, अनि ब्राकेटमा इयर लेख्नुस्, बुकको नाम इटालिकमा लेख्नु होला, अनि प्लेस लेख्नुस्, अनि पब्लिकेसन लेख्नुस् है। यो चाहिँ तपाईहरुलाई एउटा सिस्टम यो भयो। अनि यो एडिटेड बुक पनि उही सिस्टम हो। मैले एडिटेड बुक भनिन, सिस्टम उही नै भएको हुनाले मैले तपाईलाई अर्को बताउँछु यहाँनिर। अब यहाँनिर हेर्नुस्, एउटा राइटरमा दुईटा हुन्छन्, एउटा हुन सक्छ त्यो। जस्तै मैले यहाँ एउटा एक्जाम्पल दिएको छु नि त, फर कर्पोरेट अर इन्स्टिट्युसनल अथरमा हेर्नुस् त, यहाँनिर कस्तो छ भने
तपाईले यसलाई रेफरेन्समा लेख्ने क्रममा जस्तै फ्यामिली हेल्थ डिभिजन अथवा सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, नेशनल प्लानिङ कमिसन अर मिनिस्ट्री अफ फाइनान्स है, तपाईको कुनै पनि संस्थाले पब्लिस गरेको रहेछ भने सुरुमा संस्थाको नाम लेख्नु होला है। यहाँ कुनै व्यक्तिको नाम होइन, संस्थाको नाम लेख्नु होला। संस्थाको नाम लेखिसकेपछि ब्राकेटमा इयर अफ पब्लिकेसन को थियो। जस्तै फ्यामिली हेल्थ डिभिजनले के को बारेमा पब्लिस गरेको थियो भने रिप्रोडक्टिभ हेल्थ क्लिनिकल प्रोटोकल फर एसन अर एनमी भनेर लेखेको रहेछ। त्यो आर्टिकल जुन लेखेको छ त्यसलाई इटालिक फर्ममा लेख्नु होला भनेको। जस्तै हाम्रो राष्ट्रिय योजना आयोगले 15 योजना निकाले हुन्छ, अर्थ मन्त्रालयले फिजिकल पोलिसी निकाले हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी निकाले हुन्छ भने जस्तै नेपाल राष्ट्र ब्याङ्कले अगाडि नेपाल राष्ट्र ब्याङ्क लेख्नुहुन्छ, ब्राकेटमा इयर लेख्नुहुन्छ। त्यसपछि तपाईले के लेख्नुहुन्छ भने जस्तो मोनिटरी पोलिसी भनेर लेख्नुहुन्छ, अनि प्लेस लेख्नुहुन्छ, अनि कुन डिपार्टमेन्टले पब्लिस गरेको त्यो लेख्नुहुन्छ। त्यो भनेको कर्पोरेट अथरको केसमा यो तरिकाले तपाईले साइटेसन गर्नु पर्दा। अब त आर्टिकल लेख्नुभयो, कुनै म्यागजिनहरुमा तपाईको क्रिटिकल आर्टिकल लेख्नु भने आर्टिकल कसरी लेख्ने हो? अब तपाईको कटुवाल भन्यो, एसबी कटुवाल लेखियो है, ब्राकेटमा इयर लेख्नु है। त्यसपछि आर्टिकल लेख्नुस्। आर्टिकल भनेको के आर्टिकल थियो भने कन्फ्लिक्ट म्यानेजमेन्ट इन नेपाल भन्ने थियो। आर्टिकल इटालिकमा लेख्ने होइन है, त्यसलाई इटालिकमा लेख्ने होइन। तर त्यसपछि जुन विश्लेषण भन्ने छ नि, त्यो विश्लेषण भनेको आर्टिकलको जर्नलको नाम हो। त्यो जर्नलको नामलाई इटालिकमा लेखिन्छ। ख्याल गर्नुहोस्, कास्ट थर लेख्नुहोस्, नाम लेख्नुहोस्, ब्राकेटमा इयर लेख्नुहोस्, अनि त्यसपछि आर्टिकलको तपाईले लेखेको आर्टिकलको नाम लेख्नु होला। त्यसपछि त्यो जर्नल कुन जर्नलमा पब्लिस भएर रहेछ लेख्नुहोस्। विश्लेषण भन्ने जर्नलमा पब्लिस भएर रहेछ। अनि भोल्युम जस्तै 5 भन्यो, कहिलेकाहीँ भोल्युम मात्रै हुन इस्यु नम्बर पनि छ भने इस्यु नम्बर पनि लेख्नु होला। भोल्युम एउटा अनि इस्यु नम्बर पनि सँगसँगै लेख्नु होला। अनि 76.-83 भनेको त्यो आर्टिकल त्यो विश्लेषण भन्ने जर्नलमा 76 पेजदेखि 83 पेजमा पब्लिस भएको छ भनेको। तपाईले 76 पेजमा हेर्नु हो भने कन्फ्लिक्ट म्यानेजमेन्ट इन नेपाल भन्ने त्यो आर्टिकल पाइदो रहेछ। त्यो तपाईले जर्नलमा पब्लिस हुँदा यो सिस्टमले तपाईले राइट गर्नु पर्यो, लेख्नु पर्यो। आजकल धेरै जसो हेर्छु मैले हाम्रो मास्टर डिग्रीमा भन्नुहोस्, एमफिलमा भन्नुहोस्, पिएचडीमा भन्नुहोस्, हाम्रो राइटिङ जुन साइटेसन गर्ने सिस्टम अलि बिग्रिएको छ। अब तपाईले सायद बिगार्नु भएन के, यसको पनि छुट्टै मार्क्स हुन्छ। तपाईले लिटरेचर रिभ्यू गरिसकेपछि तपाईले के कहाँ गर्नुभयो, के गर्नुभयो, कहाँ साइटेसन गर्नुभएको थियो अगाडिपट्टि, यी कुरा सबै रेफरेन्समा गरेर लेख्नुपर्छ। जस्तै अर्को हेर्नुहोस्, त्यहाँ यस्तो पनि हुन्छ। तपाईले यो अर्को आर्टिकल छ, तपाईले ख्याल गर्नुहोस् त। एसपी कटुवाल ब्राकेटमा इयर सोसियो इकोनोमिक इनइक्वालिटी एन्ड इम्प्लिकेसन फर म्यानेजिङ लेबर मार्केट भन्ने आर्टिकलको नाम थियो। तपाईले जस्तो कुनै विषयमा लेख्नुभयो, मान्नुहोस् स्ट्राटेजिक म्यानेजमेन्ट इन नेपाल लेख्नुभयो, पहिले थर लेख्नुभयो। यो जर्नलमा पब्लिस भएको है, यो के हो? जर्नलमा पब्लिस भएको आर्टिकलको साइटेसन गर्ने सिस्टम, यो रेफरेन्स लेख्ने सिस्टम यो हो भन्दैछु मैले है। थर लेख्नुहोस्, त्यसपछि नाम लेख्नुहोस्, ब्राकेटमा इयर लेख्नुहोस्, त्यो जर्नलमा पब्लिस भएको आर्टिकलको नाम लेख्नुहोस्। जस्तै सोसियो इकोनोमिक इक्वालिटी भन्यो नि, यहाँ त एउटा एक्जाम्पल हो। तपाईले जस्तै वर्किङ क्यापिटल म्यानेजमेन्ट इन नेपाल होला, डिभिडेन्ड प्र्याक्टिसेस इन नेपाल भन्नु होला, अथवा तपाईले आइपिओ सिस्टम इन नेपाल, इनिशियल पब्लिक अफरिङ अफ शेयर मार्केट इन नेपाल भन्नु होला। धेरै टपिक हुन सक्छन्। अथवा तपाईले कर्पोरेट गभर्नेन्स प्र्याक्टिसेस इन नेपाल भन्नु होला, अथवा सीएसआर प्र्याक्टिस भन्नु होला, अथवा फाइनेन्सियल सेक्टर रिफर्म्स इन नेपाल भन्नु होला। जस्तै नेपाल राष्ट्र ब्याङ्कले अलि बसेल थर्ड लेखाएको छ, बसेल थर्डको यसको इम्प्लिकेसन एप्लिकेसन के छ भन्ने होला। तपाईले जुन सब्जेक्टमा आर्टिकल लेख्नुहुन्छ त्यो आर्टिकलको हेडिङ त्यहाँ लेख्नुहोस्। त्यसपछि जर्नल कुन जर्नलमा पब्लिस भएको थियो त? जर्नलको नाम रहेछ इन्टरनेसनल जर्नल अफ बिजनेस पोलिसी एन्ड इकोनोमिक्स। त्यो जर्नलमा तपाईको आर्टिकल पब्लिस भएको रहेछ।
त्यो आर्टिकल यो जर्नललाई के गर्नुस् इटालिक फर्ममा लेख्नुस् कसरी लेख्नुस् इटालिक छड्के अक्षरमा लेख्नुस् अनि त्यसपछि त्यो भनेको 4 भनेको भोल्युम भनेको 1 भनेको इस्यु नम्बर भनेको तपाईले भोल्युम भिओएलले लेखे पनि त केही त हुन्न तर तपाईले अगाडिको 4 भनेको भोल्युम नम्बर हो त्यसपछि इस्यु नम्बर भनेको त्यस कमा दिएर तपाईको 5164 भनेको त्यो यो आर्टिकल त्यो जर्नल अफ बिजनेस पोलिसी एन्ड इकोनोमिक्स को 51 नम्बर पेजदेखि 64 पेजमा छापिएको छ भनेको यो तपाईले यो चाहिँ जर्नल तपाईको जर्नलमा पब्लिश भएको आर्टिकलको तपाईको साइटेसन अथवा रेफरेन्स लेख्ने सिस्टम यही हो भन्ने बुझ्नुस् यहाँहरुले एउटा यो है अनि म्यागजिनहरुमा पब्लिश छन् भने कुनै म्यागजिन छुट्टै म्यागजिन रहेछ भने जस्तो म्यागजिनमा पब्लिश रहेछ भने यसलाई यसरी लेख्नुस् यहाँ तलपट्टि हेर्नुस् त कार्वर्ड केएल भन्ने छ थर भयो नाम भयो ब्राकेटमा इयर भयो अनि आर्टिकलको नाम थियो माइन्ड ओभर म्याटर्स भन्ने आर्टिकलको नाम थियो म्यागजिनको नाम थियो म्यानेजमेन्ट म्यागजिन थियो त्यसमा इस्यु नम्बर थिएन पेज नम्बर के भोल्युम मात्रै थियो 62 नम्बर भोल्युम अनि 71 देखि 74 पेज भनेको यो चाहिँ तपाईको म्यागजिनमा आर्टिकल कुनै आर्टिकल पब्लिश भएको रहेछ भने यो सिस्टमले तपाईले साइटेसन गर्नु होला रेफरेन्स लेख्ने बेलामा अनि कहिलेकाहीँ एउटा कुरा ख्याल गर्नु होला आर्टिकल त आर्टिकलमा राइटरको नामै रहेनछ हेर्नुस् आर्टिकल खोज्नुभयो गुगलबाट खोज्नु भएको होला कुनै ठाउँमा हेर्नुभयो होला तर no name of the articles is mentioned यदि आर्टिकलको नाम मेन्सन छैन भने तपाईले सरी आर्टिकलको नाम अरे जो अथरको नाम रहेछ भने अब यहाँहरुले के गर्नुस् जस्तै यहाँ हेर्नुस् यहाँनिर हेर्नुस् त एड्स रिसर्च अन कभर्स पोसिबल मिराकल ड्रग भन्ने हो हेर्नुस् यो चाहिँ आर्टिकल देखियो आर्टिकल यस्तो देखियो तर कुनै जानकारी छैन व्यक्ति कुन व्यक्तिले लेखेको भन्ने कुरा केही जानकारी छैन भने त्यो त्यहाँ आर्टिकल लेख्नुभयो तपाईले अनि ब्राकेटमा इयर लेख्नुस् अनि केमा लेखिया रहेछ भन्नुहुन्छ भने द सेन्ट लुइस हेराल्ड भन्नेमा पब्लिश भएको रहेछ तर त्यहाँ राइटरको नाम रहेछ भने यदि राइटरको नाम छैन भने यो सिस्टमले मेन्सन गर्नु होला भनेर एपीए फर्मेट छैन अनि कहिलेकाहीँ के हुन्छ भन्नु जस्तै हाम्रो नेपालमा जस्तै काठमाडौँ पोस्ट हुन्छ राइजिङ नेपाल हुन्छ कान्तिपुर डेली हुन्छ यस्तामा निस्के के गर्ने फेरि यस्तोमा आर्टिकल पब्लिश भएको रहेछ तपाईले रिभ्यू लिटरेचर रिभ्यू गर्नुभयो भने के गर्नुस् भने थर लेख्नुस् नाम लेख्नुस् अनि अझै ब्राकेटमा त इयर मात्र नलेखेर त्यसको डेट पनि लेख्नुस् भन्छ यो सिस्टममा अनि त्यसै च्यालेन्जेस अफ नेप्लिज ट्रेड युनियन भन्ने तपाईको आर्टिकल पब्लिश भएको रहेछ केमा भन्दा द राइजिङ नेपाल नेशनल डेली भन्नेमा त्यो राइजिङ नेपाल नेशनल डेलीलाई तपाईले इटालिक फर्ममा लेख्नुस् अनि त्यसै भोल्युम लेख्नुस् नन इटालिकमा अनि इस्यु नम्बर लेख्नुस् अनि पेज नम्बर छ भने मेन्सन गर्नुस् यो भनेको तपाईको कान्तिपुरमा काठमाडौँ पोस्टमा राइजिङ नेपालमा गोरखापत्रमा कुनै नयाँ समाचार नयाँ पत्रिकामा पब्लिश भएका आर्टिकल्सहरुको यो सिस्टमबाट तपाईले रेफरेन्स लेख्नु पर्छ भन्ने बुझ्नु होला यहाँहरुले यो सिस्टम यहाँहरुले यु नीड टु फलो दिस सिस्टम while writing your references right अब यो एउटा सानो फेरि सेमिनार वर्कसप पेपर हुन्छ हेर्नुस् फेरि एउटा सानो स्टोरी बुझ्नुस् यहाँहरुले सेमिनारमा पब्लिश भएको रहेछ वर्कसप पेपरमा पब्लिश भएको रहेछ तपाईले जुन कुरालाई तपाईले रिभ्यू गर्नुभयो त्यो रिभ्यू गरेको डकुमेन्ट केमा रहेछ सेमिनारमा रहेछ अथवा वर्कसप पेपरमा पब्लिश भएको रहेछ भने तपाईहरुले साइटेसन गर्ने सिस्टम यो हुन्छ जस्तै थर कटवाल एसबी ब्राकेटमा इयर त्यो वर्कसप सेमिनार भएको डेट 25 देखि 26 सम्म भएको रहेछ अनि त्यसको टपिक रहेछ कुन टपिकमा तपाईले पेपर प्रेजेन्ट गर्नु रहेछ भने रेमिटान्सेस इकोनोमिक ग्रोथ एन्ड पोभर्टी द केस अफ नेपाल लेसन फर द साउथ वेस्ट एसियन कन्ट्रीज भन्ने तपाईले पब्लिश गरेको प्रेजेन्ट गरेको त्यो सेमिनारमा त्यो वर्कसपमा तपाईले यो टपिकमा प्रेजेन्टेसन गर्नुभएको थियो है र तपाईले के लेख्नु त्यसपछि के लेख्नु चाहिँ यहाँ हेर्नुस् है तपाईले साइट रेफरेन्स लेख्दाखेरि paper presented at the International Conference on Socio-Economic Changes in South Asia
सेन्टर फर साउथ वेस्ट एसिया स्टडी लेख्नुहुन्छ। त्यसपछि कहाँ कुन युनिभर्सिटीले अर्गनाइज गरेको थियो, कुन संस्थाले अर्गनाइज गरेको थियो, जस्तै पन्जाबी युनिभर्सिटी पटेला भन्ने लेख्नुभयो भने यो तरिकाले तपाईले लेख्नुपर्छ। र जुन पेपर तपाईले प्रेजेन्ट गर्नुभएको त्यो सेमिनारमा त्यो पेपरको नाम जुन छ रेमिट्यान्स इकोनोमिक ग्रोथ एन्ड पोभर्टी भन्नेलाई तपाईले इटालिक फर्ममा मेन्सन गर्नु होला भनेको। यो फर्मेटमा तपाईले सेमिनार र वर्कसप पेपरलाई तपाईले रिफ्रेस गर्नु पर्यो भने यो सिस्टमलाई एप्लाई गर्नुपर्छ हगि। अनि लास्टमा छ अनपब्लिश थेसिसहरु, डिजर्टेसन भन्छ हामीहरूले। अनपब्लिश थेसिसहरु रहेछ, चाहे त्यो एमफिल हो, चाहे मास्टर डिग्री होस् अर पीएचडी थेसिस हो। एमा लेख्नु जस्तै थर लेख्नुस्, अनि नाम लेख्नुस्, ब्राकेटमा इयर लेख्नुस्, अनि तपाईले कुन टपिक्समा पीएचडी गर्नुभएको थियो अथवा कुन टपिक्समा मास्टर डिग्री थेसिस लेखेको रहेछ तपाईले रिभ्यू गरेको आर्टिकलको। जस्तै वर्कर्स इन टेक्सटाइल इन्डस्ट्री अफ स्टडी अफ इन्डस्ट्रियल रिलेसन, यो भनेको थेसिसको टपिक्स हो। जस्तै मास्टर डिग्री थेसिस होला, तपाईले मान्नुहोस् मैले भने एउटा टपिक्स भने कर्पोरेट गभर्नेन्स इन नेपाल भन्नुहोस्, अथवा के अरे इम्प्याक्ट अफ माइक्रो फाइनान्स टुवर्ड्स पोभर्टी एलिभेसन होला, कुनै टपिक्स होला। त्यो टपिक्सलाई तपाईले इटालिकमा लेख्नुहोस्। तपाईले जुन टपिक्समा थेसिस लेखेको रहेछ त्यो थेसिस लेखेको टपिक्सको नामलाई इटालिकमा लेख्नु होला। अनि ब्राकेटमा के लेख्नुहोस्, अनपब्लिश मास्टर थेसिस भन्नुहोस्, अथवा एमफिल थेसिस होला, अथवा पीएचडी थेसिस होला, यसलाई ब्राकेटमा लेख्नुहोस्। त्यसपछि त्रिभुवन युनिभर्सिटी काठमाडौँ, जस्तै तपाईले त्रिभुवन युनिभर्सिटी काठमाडौँ लेख्नुभयो, अथवा कहिलेकाहीँ हार्वर्ड युनिभर्सिटी युएसए होला, दिल्ली युनिभर्सिटी दिल्ली होला, अनि प्लेस लेख्नुहोस्। यो सिस्टमबाट तपाईले थेसिसको तपाईले रिफ्रेस गर्दाखेरि यो सिस्टमलाई यु निड टु अप्लाई दिस सिस्टम, यो गर्नुपर्ने जरुरी छ है। यो तपाईले यो सिस्टम एप्लाई गर्नु भने गल्ती हुने छैन। अनि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो इलेक्ट्रोनिक सोर्सेस पनि हुन्छ। कहिलेकाहीँ इलेक्ट्रोनिक सोर्सेसमा जस्तो मान्नुहोस्, अब तपाईले इलेक्ट्रोनिक सोर्सेस रहेछ भने जस्तो मान्नुहोस् कटुवाल एसपी ब्राकेटमा इयर, नेप्लिज म्यानेजमेन्ट एजुकेसन एट क्रसरोड, प्रोस्पेक्ट्स एन्ड कन्स्ट्रेन्ट भन्ने जुन छ नि, यो भनेको के भन्नुहुन्छ भने तपाईको इलेक्ट्रोनिक सोर्सेसबाट पनि पत्ता लगाउन पाएको कुराहरू। यो तपाईको अनलाइन पब्लिकेसनहरू हुन सक्छन् है, अनलाइन पब्लिकेसन रहेछ, जर्नलहरू पब्लिस रहेछ भने तपाईले त्यहाँबाट लिनुभयो भने कुन तरिकाले लेख्ने भन्दै छ यहाँ। अनि यसमा त अहिले के भन्दैछ भन्नुहुन्छ भने बोधी भन्ने जर्नलको नाम रहेछ, बोधीलाई त्यसपछि के लेखेर सेमिकोलन लेखेर एन इन्टरडिसिप्लिनरी जर्नल भनेर रहेछ, भोल्युम 5 भने हो यो। त्यसपछि अनि पेज नम्बर पनि दिएको रहेछ। अनि डिओआई तपाईले सुन्नु, अहिले तपाईले आजभोलि तपाईले रिफरेन्स लेख्ने क्रममा यदि तपाईले इलेक्ट्रोनिक रिसोर्सेस हो भने डिओआई समेत लेख्न जरुरी छ भनिन्छ। तपाईले यो डिओआई जुन तरिकाले लेखेको छ त्यो सिस्टमलाई एप्लाई गर्न जरुरी छ भनेको। तपाईले यो सिस्टमबाट एप्लाई गर्नुभयो भने बल्ल इफेक्टिभ हुन सक्छ तपाईको रिफरेन्समा छुट्टै मार्क्स हुन्छ, त्यसले गर्दा राम्रोसँग। अनि त्यसपछि कहिलेकाहीँ नाम रहन्छ, लास्टमा मैले लास्टको पोइन्ट छ इलेक्ट्रोनिक सोर्सेस रहेछ, इफ नो अथरको नामै छैन। हेर्नुहोस्, अथरको नाम नहुन पनि सक्छ नि, भएन भने के गर्ने, युज वेबसाइट्स एज द नेम अफ द अथर एट बिगिनिङ। तपाईले जस्तै कुन वेबसाइट थियो, वेबसाइटको नाम लेख्नुहोस्। तपाईले गुगल हो कि अथवा कुनै हिनारी.com हो कि imralinsight.com हो कि हैन blackwhale.com हो कि, तपाईले यदि तपाईलाई इफ देयर इज नो नेम अफ द राइटर्स मेन्सन एट द भेरी बिगिनिङ वेबसाइट्स, नेम अफ द वेबसाइट त्यो लेख्नु होला, एन्ड देन फलो द फर्मेट एबोभ फर्मेट फर रिमेनिङ पार्ट। तर अरूको लागि अहिलेको माथिको जस्तै हुनेछ। अथर छैन भने तपाईहरुले सुरुमा वेबसाइटको नाम लेख्नु होला। हो, तपाईहरुले यो सिस्टमलाई एप्लाई गर्नुभयो भने तपाईहरुले लेख्ने रेफरेन्सेस निकै प्रभावकारी हुनेछ, इफेक्टिभ हुनेछ।
त्यो मात्रै होइन, तपाईँले निकै राम्रो मार्क्स पाउनुहुनेछ। यसको छुट्टै सेपरेट मार्क्स हुने भएको हुनाले रिफ्रेस लेख्ने क्रममा कहिले पनि गल्ती नगर्नु होला। अहिले विद्यार्थीमा सबभन्दा धेरै मिस्टेक पाउने रिफ्रेसमा हो कि। र मैले तपाईँलाई अब यहाँभन्दा मेरो रिफ्रेसको पार्ट मात्रै थोरै थियो, मैले यति नै भने। अब तपाईँहरूले मैले अरू पनि तपाईँलाई सिस्टम दिएको छु। मैले मैले तपाईँलाई यो फर्म यो सबै मैले तपाईँलाई उपलब्ध गराउँछु। यो चाहिँ पावर पोइन्टहरू, यसमा हावार सिस्टममा के छ, एपिए फर्मेटमा के छ, सबै तपाईँको फर्मेट डिफ्रेन्स के छ भन्ने कुरा मैले सबै डिटेल बनाएको छु, त्यो हेर्नु होला। मैले तपाईँलाई उपलब्ध गराउने छु। अन्तिममा यहाँहरूले आज हाम्रो भोजा सरको नेतृत्वमा यहाँहरूले जुन लिटरेचर रिभ्यूको सन्दर्भमा कसरी लिटरेचर रिभ्यू, हाई वी निड द लिटरेचर रिभ्यू कसरी गर्ने, लिटरेचर रिभ्यू गर्दाखेरि यहाँहरूले गर्नुपर्ने एप्लाई गर्नुपर्ने विभिन्न प्रोसेसहरू के हुन्, सिस्टमहरू के हुन्, यहाँ रिसर्च ग्याप कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा यहाँहरूले आई थिङ्क यु हेभ गट मास्टरी ओभर हाउ टु डु द इफेक्टिभ लिटरेचर रिभ्यू भन्ने कुरा पक्कै पनि थाहा पाउनुभयो भन्ने मलाई अनुमान छ। र मैले अरू त तपाईँलाई बताइनँ। तपाईँ लास्टमा रिफ्रेस लेख्दाखेरि अथवा बिब्लियोग्राफी लेख्दाखेरि कुन सिस्टम एप्लाई गर्ने भन्ने थोरै मात्रै बताएँ। यसको लागि डिटेल मैले तपाईँहरूलाई यो पावर पोइन्ट डिटेलमा उपलब्ध गराउनेछु। अब अरू बाँकी कुरा हाम्रो हेड सरलाई मैले माइक्रोफोन हाम्रो हेड सर के अरे पूर्व हेड सर हाम्रो प्रोफेसर डाक्टर भोजा सरलाई मैले हस्तान्तरण गर्दछु। र हाम्रो सँगसँगै हाम्रो सञ्जय सर पनि हुनुहुन्छ। र धन्यवाद। सरलाई धेरै धेरै धन्यवाद। वास्तवमा थोरै समयमा पनि यति धेरै कुरा राखिदिनु भयो। यसलाई चाहिँ यो हामी उपलब्ध गराउँछौँ, भिडियोहरू क्लिपिङहरू। यसको बारेमा म पछि नै कुरा गरौँला है। धेरै धेरै धन्यवाद। राम्रो भनिदिनु भएको छ, सबै डिटेलमा राम्रोसँग भनिदिनु भएको छ। टाइम चाहिँ अझै नपुगे जस्तो फिल हुँदो रहेछ। के हो ल सर, भोजा सर। ल विद्यार्थी भाइ बहिनीहरू, हामी 11 बजीदेखि 1 बजीसम्म लगातार तपाईँहरूसँग छौँ। ले जे जानेका थियौँ, हामीहरूले जे थियो भनौँ न, हामीसँग भएको हाम्रो नलेज अनुसार तपाईँहरूलाई दिने प्रयास गऱ्यौँ। र हाम्रो भिडियो पनि उपलब्ध हुन्छ, हाम्रो स्लाइडहरू पनि हामीले बलराम सरलाई त्यो पठाइदिन्छौँ। त्यसपछि त्यो स्लाइडहरू पनि हुन त यसै सँगसँगै हुन्छ। तपाईँहरूले यतिबाटै 2 घन्टामा सबै बुझिन्छ भनेर ठान्नुभयो भने त्यो भुल हुनेछ। यो खालि प्रिलिमिनरी हो। यसबाट कति बुझिए होला, कति नबुझिए होला। तर यसमा अझ अगाडि बढ्नको लागि पिन पोइन्टली तपाईँहरू आफै लाग्नुपर्छ। मेरो टिममा रहनुहुने डाक्टर अच्युत ग्यावाली र डाक्टर मनोज चौधरीले जुन किसिमको मेहनत गर्नुभयो, धेरै कुराहरू उहाँहरूले दिनुभयो। मैले आउटलाइन दिएको थिएँ, उहाँहरू भित्र पसेर अझै दिनुभयो, धेरै प्रयास गर्नुभयो। उहाँहरूलाई धेरै धन्यवाद। फर्दर त हामीलाई यो प्लेटफर्म दिनुभयो। सञ्जय सरलाई धेरै धेरै धन्यवाद। ल अब सञ्जय सर नै अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यति नै भन्न चाहन्छु। धन्यवाद। धन्यवाद सबै सरहरूलाई। र वास्तवमा एकदमै 2 घन्टा टाइट प्रोग्राम भयो। अब म धेरै होइन, 5-7 मिनट, पोहोर साल जस्तो म धेरै मैले अब रिक्याप गर्न भ्याइनँ, समय नै भएन है। त्यसपछि आधा घन्टाको ब्रेक हुन्छ, म पनि खाना खान जान्छु। त्यसपछि अब मैले 5-7 मिनट चाहिँ मलाई दिनु होला। उहाँहरूले भनेको कुरालाई छोटकरीमा म रिक्याप गरेर राखिदिन्छु। अब लिटरेचर रिभ्यूको सन्दर्भमा वास्तवमा चाहिँ मैले भन्नुपर्दाखेरि मैले चाहिँ यहाँ के बुझेँ भन्दाखेरि, म पनि अहिले विद्यार्थीको रूपमा नै यहाँ बसिरहेको छु। लिटरेचर रिभ्यू किन गर्ने भन्दाखेरि हामीलाई थाहा पाउन कि त्यो विषयमा के कस्ता कुराहरू अगाडि भइसकेका छन्, र त्यो कुरा थाहा भएको कुरालाई हाम्रो डिजर्टेसनको अथवा प्रपोजलको विभिन्न ठाउँमा साइटेसन गर्नको लागि लिटरेचर रिभ्यू गर्न अति आवश्यक छ। नम्बर 1 यहाँ हामीले देख्न सक्छौँ लिटरेचर रिभ्यू किन गर्ने भन्ने सन्दर्भमा टाइटल सेलेक्सन गर्नलाई नि कुन हामीले चाहिँ टपिक सेलेक्सन गर्ने भन्नको लागि लिटरेचर रिभ्यू गर्न जरुरी छ। त्यसले हामीलाई धेरै मार्गदर्शन गर्छ। दोस्रो, तपाईले ब्याकग्राउन्ड अफ द स्टडी लेख्नुहुन्छ नि, त्यो प्रपोजलमा लेख्नुपर्छ र पछि डिजर्टेसनमा पनि त्यो ब्याकग्राउन्ड अफ द स्टडी गफ हाक्न पाइँदैन। त्यहाँ लेखेको हरेक सेन्टेन्स, हरेक प्याराग्राफमा तपाईले साइटेसन कहाँबाट ल्याएको भनेर लेख्नु पर्यो। कहाँबाट ल्याएको लेख्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो, लिटरेचर रिभ्यू गर्नु पर्यो। एउटा गल्ती चाहिँ नगर्नुहोस् है, मैले झन्डै अनि अलिअलि गरेर नि दोहोऱ्याएको थिएँ। लिटरेचर रिभ्यू गर्यो पढ्यो, सबै गर्यो, अनि लिएर आयो, कपी गरेर लिएर आयो, लास्टमा चाहिँ त्यो कहाँबाट ल्याएको थाहै छैन सोर्स, अनि फेरि दोहोऱ्याएर हेर्नुपर्छ। कारणले तपाईँले जहाँ जहाँबाट ल्याउनुहुन्छ त्यो ल्याउने ठाउँको राइटर, त्यो तपाईँ जुन प्याराग्राफ कपी गर्नुहुन्छ त्यो प्याराग्राफ कपीको ठ्याक्कै तलतिर त्यसको त्यो राइटरको नाउँ, थर, तपाईँको उसको चाहिँ जर्नलको आर्टिकलको टाइटल, जर्नलको नाउँ सबै अहिले लेख्नु होला। सबै चाहिँ त्यो नलेखेर खुइ ल्याउनुहुन्छ, त्यो तपाईँको सोर्स नखोलाएपछि पछि फेरि सोर्स खोलाउनु पर्छ। मैले त सिग्नेचर गर्दिनँ यो सोर्स खै भने तपाईँले अनि त्यतिखेर अनि भाउन्न हुन्छ। अनि कहाँबाट ल्याएँ
2 महिना त घोत्लियो, त्यस कारण अहिले नै यो तपाईँले गर्नु होला। त्यो ब्याकग्राउन्डमा पनि तपाईँले खोलाउनु पर्छ। प्रब्लम स्टेटमेन्टमा पनि इस्युहरू तपाईँले चाहिँ देखाउने बेलामा पनि त्यो लिटरेचर रिभ्यूबाटै ल्याएर राखेको हुन्छ, तपाईँले साइटेसन गर्नै पर्छ। रिसर्च क्वेसन बनाउनको लागि पनि तपाईँले कसरी बनाउने भन्दाखेरि कहाँबाट क्वेसन आउँछ, तपाईँले त्यो पहिलाको आर्टिकलहरू पढेपछि नै तपाईँलाई यसबाट एउटा प्रेरणा मिल्छ। रिसर्च अब्जेक्टिभ बनाउने पनि तपाईँको रिभ्यू अफ लिटरेचरले नै हेल्प गर्छ। र तपाईँको यो स्टडीको ऱ्यासनल के हो भने जुन तपाईँको त्यो ऱ्यासनलिटी जुन छ त्यो प्रपोजलमा पनि हुन्छ तपाईँको, अनि यो हाम्रो डिजर्टेसनमा पनि हुन्छ, त्यो बनाउनलाई पनि तपाईँले रिभ्यू अफ लिटरेचरले तपाईँले मद्दत गर्छ। र रिसर्च ग्याप गर्ने बेलामा अर्काले यो गरेको छैन, अर्काले यो टपिकलाई कभर गरेको छैन, यो भेरिएबललाई कभर गरेको छैन, यो रिसर्च मेथोडोलोजी युज गरेको छैन, होइन स्याम्पल थोरै छ अथवा चाहिँ पुरानो यो सबै कभर गरेर अर्काले भनेर पाइएन। अर्काले भनेर पाएन। अर्का भने को त? रोबर्ट हो कि, राम हो कि, श्याम हो कि, तपाईँले फेरि कुन सालमा पब्लिस भयो त्यो सबै तपाईँको रिभ्यू अफ लिटरेचरबाटै तपाईँले त्यहाँ ल्याएर त साइटेसन गर्नै पर्छ। त्यस्तै प्रकारले तपाईँले रिसर्च मेथोडोलोजी बनाउने बेलामा तपाईँले रिसर्च डिजाइनदेखि लिएर रिसर्च मेथडदेखि लिएर त्यहाँ पनि तपाईँलाई रिभ्यू अफ लिटरेचरले नै हेल्प गर्छ। र जब लास्टमा डिस्कसन गर्नुहुन्छ अरूको भन्दा त मेरो यो फरक भयो, अरूको भन्दा त मेरो यो फाइन्डिङ फरक भयो भने तपाईँ डिस्कस अरू भनेर पाइँदैन। अरू भन्ने भने तपाईँले तोक्नै पर्छ त्यो व्यक्तिको यति सालमा लेखिएको आर्टिकल भने त्यसको लागि पनि तपाईँलाई रिभ्यू अफ लिटरेचर जरुरी छ। र अघि अच्युत सरले पनि भन्नुभएको थियो, हाम्रो सबै सरले भन्नुभएको थियो कि डुप्लिकेसन हुनु भएन। अरूले गरेको त्यही छ भने किन त्यो डुप्लिकेसन नहुनुको लागि के कुरा अरूले गर्यो अलरेडी भने हामीलाई थाहा हुन जरुरी छ। र जे होस् तपाईँले अहिले यो सुन्दै जानुहोस्, बुझ्दै जानुहुन्छ। थ्योरिटिकल रिभ्यू गर्नको लागि, कन्सेप्चुअल रिभ्यू गर्नको लागि, थ्योरिटिकल फ्रेमवर्क बनाउनको लागि, कन्सेप्चुअल फ्रेमवर्क बनाउन सबैको लागि तपाईँले लिटरेचर रिभ्यू नगरिकन तपाईँले सुकै छैन। र त्यो लेखेको कुरा तपाईँले प्रोपरली रेकर्डेड गरेर राख्नुपर्छ। र वास्तवमा तपाईँलाई भन्ने हो भने लिटरेचर रिभ्यू अथवा चाहिँ रिसर्च भनौँ न, त्यो तपाईँले हरेक कुरामा गर्नुपर्छ। जस्तै अहिले रिसेन्टली मात्रै मलाई मेरो छोरोले उताबाट पठाइदिएको फोन छ, OnePlus उसले Note 2 पठायो। मैले यसो हेरेँ, अनि यो कसरी सेलेक्सन गर्ने भन्दाखेरि यो तपाईँको अहिले तपाईँ नेपालमा 60,000को फोन तपाईँ किन्नुहुन्छ, 50,000 भनौँ 50,000को फोन किन्नुहुन्छ र इन्डियामा 40,000 पाउँछ त्यो फोन। त्यो तपाईँ लिनुहुन्छ भने सबभन्दा राम्रो OnePlus Note 2 छ। OnePlus Note 2 भनेको BB इलेक्ट्रोनिक्स भन्ने चाइनाको एउटा ठुलो कम्पनी छ। यसले चाहिँ यो BB कर्पोरेसनको अन्डरमा कुन छ, ओप्पो भन्ने कम्पनी छ, सुन्नु होला। ओप्पो भन्ने कम्पनीको पनि तपाईँको चाहिँ होल्डिङ कम्पनी कुन हो भन्दाखेरि OnePlus भन्ने होल्डिङ कम्पनी हो, होइन। रियलमी भन्ने पनि त्यो ओप्पोकै हो फेरि, याद गर्नुहोस्। र अर्को भिभो भन्ने पनि तपाईँको हो, त्यो पनि तपाईँको BBको एउटै हो, खालि अलग अलग उनीहरूले मात्रै खोले हो। सबभन्दा राम्रो OnePlus Note छ। किन मैले भने कसरी गर्ने यसको लागि पनि तपाईँ रिभ्यू नै गर्नुपर्छ। तपाईँको रिभ्यू गर्नै पर्छ। जस्तै हेर्नुहोस् न, यहाँ मैले रिभ्यू गरेँ भर्खर तपाईँसँग कुरा गर्दा रिभ्यू गरेँ। Note 2 5G, रियलमी GT मास्टर, भिभो IQ 007, यी तीनटामा मैले यहाँ एउटा तपाईँको GSM एरिना भन्ने एउटा .com-मा गएर तपाईँले सबै हेर्ने, कहिले एनाउन्समेन्ट भएको, कहिले रिलिज भएको, यसको चाहिँ के अरे स्क्रिनको इन्च कति छ, सबैलाई कम्पेरिटिभ एनालिसिस गर्ने, यसरी नै कम्पेयर गर्ने हो तपाईँको। यसको बारेमा अब तपाईँले मैले खालि आइडिया मात्रै दिएको हो है, तपाईँले आफै गर्नु होला। त्यस्तै प्रकारले नेपाल कहाँ छ त, नेपालको हाम्रो ट्यु कहाँ कुन ऱ्याङ्किङमा छ भनेर हेर्नलाई यस हेर्नुहोस् त, भर्खर तपाईँले गर्दा धेरै कहाँ रहेछ त, काठमाडौँ युनिभर्सिटी वर्ल्ड ऱ्याङ्किङमा 3077मा छ है। त्रिभुवन युनिभर्सिटी कति छ, 3746 पदमा छ। यो पछाडि किन भयो त? वास्तवमा यो पछाडि नै भन्छु। हुन त पछाडि सबभन्दा पछाडि को छ भनेर सोध्नुहुन्छ भने यहाँ देख्नुहुन्छ, हेर्नुहोस् FGOI इन्टरनेसनल युनिभर्सिटी छ, ए हाइली कति 31,000 भनेर झन्डै 31,000 युनिभर्सिटी वर्ल्डको ऱ्याङ्किङ